हुन्न सधैँ एकनासको खुसी कहाँ हुन्छ र हुन्न सधैँ एकनासको खुसी कहाँ हुन्छ र चलचित्रमा देखे झैँ जिन्दगी कहाँ हुन्छ र हुन्न सधैँ एकनासको खुसी कहाँ हुन्छ र विरह पोख्ने मात्रै हो र न वनमा कोइलीले विरह पोख्ने मात्रै हो र न वनमा कोइलीले उसको पीडा मेरो झैँ विरही कहाँ हुन्छ र चलचित्रमा देखे झैँ जिन्दगी कहाँ हुन्छ र जिन्दगीले आफैले आफैलाई चिन्न सकेन जिन्दगीले आफैले आफैलाई चिन्न सकेन आफ्नै आफ्नो भएन पराई कहाँ हुन्छ र चलचित्रमा देखे झैँ जिन्दगी कहाँ हुन्छ र अरे मुर्छाएछ सिलाएछ जो सागर पनि अरे मुर्छाएछ सिलाएछ जो सागर पनि बुझियो एकनास सधैँ जवानी कहाँ हुन्छ र चलचित्रमा देखे झैँ जिन्दगी कहाँ हुन्छ र एक आना खुसीमा दुई आना पीडा थपिन्छ एक आना खुसीमा दुई आना पीडा थपिन्छ अनि हुन्छ भन्यो सुखको अनुभूति कहाँ हुन्छ र चलचित्रमा देखे झैँ जिन्दगी कहाँ हुन्छ र हुन्न सधैँ एकनासको खुसी कहाँ हुन्छ र चलचित्रमा देखे झैँ जिन्दगी कहाँ हुन्छ र रोहित कुँवर भरतपुर महानगरपालिका 6 चितवनका श्रेष्ठा हाल अबुधाबीमा हुनुहुन्छ। रोहित कुँवरको यो सुन्दर गजल वाचन सँगसँगै कार्यक्रम सगरमाथाको आवाजमा यहाँहरूलाई सदाको शुक्रबारको वसाईमा चाहिँ आज पनि हार्दिक स्वागत गर्दछु। म सुमित्रा सुमी। कार्यक्रम सगरमाथाको आवाज सगरमाथा साहित्य प्रतिष्ठान नेपालको पेजबाट हरेक हप्ताको शुक्रबार बेलुकी 8 बजेदेखिबाट हेर्दै र सुन्दै आइरहनु भएको छ। कार्यक्रम सगरमाथाको आवाजमा हामी तपाईका शब्द सृजनालाई हामीले आवाज भर्ने गरेका छौं। तपाईका शब्द सृजनामा आवाज भर्ने प्रयास स्वरूप आज हामी 21औं श्रृङ्खलासम्म आइसकेका छौं। तपाई हामीलाई 21औं श्रृङ्खलासम्म ल्याउनको लागि भरपूर सहयोग गर्नुहुने तपाई सम्पूर्ण साहित्यिक स्रष्टा सर्जकज्यूहरूप्रति हार्दिक आभार व्यक्त गर्दै आजको कार्यक्रम हाम्रो अझ विशेष हुनेछ। सगरमाथा साहित्य प्रतिष्ठान नेपालले गरेको विश्वव्यापी खुल्ला कविता प्रतियोगिताको नतिजा केही दिन अगाडि मात्रै सार्वजनिक भएको छ। त्यहाँ भएका सर्वोत्कृष्ट कविता र उत्कृष्ट 10 कविताहरू पनि आज कार्यक्रममा तपाईको रचना सँगसँगै पालै पालो कार्यक्रममा वाचन गर्नेछौँ। सँगै यो कार्यक्रम सगरमाथाको आवाज 21औं श्रृङ्खलासम्म आइपुग्दा तपाईँ निरन्तर हामीसँगै हुनुहुन्छ, निरन्तर रहिरहनुहुनेछ र तपाईले आफ्नो रचनामा चाहिँ सगरमाथाको आवाज भर्न चाहनुहुन्छ भने हामीलाई कमेन्ट बक्समा यहाँले आफ्नो रचना पठाउनु पर्ने हुन्छ। साथै सगरमाथा साहित्य प्रतिष्ठान नेपालको इनबक्समा पनि आफ्ना रचनाहरू चाहिँ पठाउन सक्नुहुनेछ। यो जानकारी सँगसँगै यहाँलाई हाम्रो कार्यक्रम सगरमाथाको आवाज कस्तो लागिरहेको छ, राम्रो लागिरहेको छ भने राम्रै सल्लाह सुझाव यहाँले राम्रो छ भनिरहनु भएको छ र यो सँगै अझ कार्यक्रमलाई यो भन्दा पनि अझ राम्रो बनाउनको लागि चाहिँ के गर्नुपर्छ होला त्यो सल्लाह सुझाव प्रतिक्रिया पनि दिनुहोला भन्दै यहाँलाई हाम्रो कार्यक्रम साँच्चै राम्रो लागेको छ भने यहाँले शेयर पनि गर्न सक्नुहुनेछ। यो जानकारी गराएँ मैले। कार्यक्रमको सुरुवातमा म तपाईको रचनाबाट कार्यक्रमको दैलो उगार्छु। त्यस पछाडि सगरमाथा साहित्य प्रतिष्ठान नेपालद्वारा भएको खुल्ला विश्वव्यापी नेपाली कविता प्रतियोगितामा उत्कृष्ट भएका 10 कविता र सर्वोत्कृष्ट भएको एउटा कविता 11वटा कविताहरू चाहिँ आज मसँग रहनेछन्। कार्यक्रम भरि हामी यहाँका रचनामा नै रमाउनेछौँ, यहाँका रचनामा नै आवाज भर्नेछौँ भन्दै यति बेला हामीलाई धेरै स्रष्टा सर्जकहरूले हेरिरहनु भएको छ। 12 जना जोडिसक्नु भएको छ। नवराज सुवेदी हार्दिक नमन सम्पूर्णमा साहित्य मनहरूमा भन्नुभएको छ, यहाँलाई मेरो पनि नमस्कार। त्यसैगरी मोहन तरामु मगर जोडिनु भएको छ, दर्शन दिज्यू भन्नुभएको छ, नमस्कार भाइलाई पनि। त्यसैगरी अजित छेत्री जोडिनु भएको छ, बहिनी हेर्दैछु पोखराबाट भन्नुभएको छ, धन्यवाद हेरिदिनु भएको छ र अन्तिमसम्म हेर्नुहुनेछ भन्ने आशा लिएको छु। त्यसैगरी सुदास शाह हार्दिक नमन भन्नुभएको छ, नमस्कार दिदीलाई पनि। त्यसैगरी
प्रचण्ड गौतम हेर्दै हुनुहुन्छ। नवराज सुवेदीबाट हामीलाई गजल प्राप्त भएको छ। गजल वाचन गर्छु। उदयपुर गाईघाटका श्रेष्ठा नवराज सुवेदीको गजल आएको छ, उहाँको गजल वाचन गर्छु। दो बाटोमा कुरी बस सम्झ साँझ पख आउँछु भन्थ्यौ, दो बाटोमा कुरी बस साँझ पख आउँछु भन्थ्यौ, पर्खाइमा रात बित्यो मिठो गीत गाउँछु भन्थ्यौ, दो बाटोमा कुरी बस साँझ पख आउँछु भन्थ्यौ, मन त्यसै ओइलायो झरेको त्यो फूल जस्तो, मन त्यसै ओइलायो झरेको त्यो फूल जस्तो, गुराँस टिपी ल्याइदेऊ शिरमाथि लाउँछु भन्थ्यौ, पर्खाइमा रात बित्यो मिठो गीत गाउँछु भन्थ्यौ, हुरी बतास बाधा जङ्गार कतै तिमी अल्झियौ कि, हुरी बतास बाधा जङ्गार कतै तिमी अल्झियौ कि, चर्को धुप साउने झरी जसरी नि धाउँथ्यौ भन्थ्यौ, पर्खाइमा रात बित्यो मिठो गीत गाउँछु भन्थ्यौ, कता गयो मनकी रानी अन्तै गुण सार्यौ कि त, कता गयो मनकी रानी अन्तै गुण सार्यौ कि त, अङ्गालोमा बाँधिएर दिलमा घर बनाउँछु भन्थ्यौ, चर्को धुप साउने झरी जसरी नि धाउँछु भन्थ्यौ, अन्धकार औँसी रातमा बाँच्न साह्रै गाह्रो भयो, अन्धकार औँसी रातमा बाँच्न साह्रै गाह्रो भयो, साउनको जिन्दगीमा झरी बनी छाउँछु भन्थ्यौ, अङ्गालोमा बाँधिएर दिलमा घर बनाउँछु भन्थ्यौ, दो बाटोमा कुरी बस साँझ पख आउँछु भन्थ्यौ, पर्खाइमा बित्यो साँझ मिठो गीत गाउँछु भन्थ्यौ, दो बाटोमा कुरी बस साँझ पख आउँछु भन्थ्यौ। नवराज सुवेदी उदयपुर गाईघाटका श्रेष्ठाको मिठो गजल वाचन गरे। निकै मिठो गजल पठाउनु भएको थियो। गजलको लागि धेरै धेरै धन्यवाद नवराज सुवेदीलाई। त्यसै गरी सुधा शाह मुक्तक पठाउनु भएको छ, मुक्तक वाचन गर्छु। सुधा शाह नेपालगञ्जका श्रेष्ठा हुनुहुन्छ। उहाँ परिवार अनि आफन्तजनको साथी भएको छ। फेसबुक साँच्चै मिठो कुरा गर्नुभएको छ, वास्तविक कुरा गर्नुभएको छ। परिवार अनि आफन्तजनको साथी भएको छ फेसबुक, मेरो त झन् एक्लोपनको साथी भएको छ फेसबुक, पोख्छु पीडा यसैसँग सुनिदिन्छ चुपचाप सहिदिन्छ पनि, त्यसैले त मेरो तनमनको साथी भएको छ फेसबुक, त्यसैले त मेरो तनमनको साथी भएको छ फेसबुक। निकै मिठो कुरा गर्नुभएको छ। फेसबुक तपाईँ हाम्रो साथी भइरहेको छ, भइरहनेछ। त्यसै गरी सुधा शाह अगाडि लेख्नुहुन्छ, नमन हजुर भन्नुभएको छ। यहाँलाई फेरि पनि नमस्कार गर्छु। त्यसै गरी ऋषि धिताल नमस्कार म्याम लगायत सबैमा भन्नुभएको छ। हाम्रो पनि नमस्कार। बिके मकाजु हेर्दै हुनुहुन्छ। त्यसै गरी नवराज सुवेदी हेर्दै हुनुहुन्छ। अति सुन्दर वाचन, सल्युट छ यो वाचनको लागि। सुन्दर भन्नुभएको छ। धन्यवाद यहाँलाई। यहाँको रचनालाई न्याय कतिको गर्न सके यो त यहाँले नै पक्कै पनि अनुमान यहाँले नै महसुस गरिरहनु भएको छ। जति सके यहाँको शब्दलाई न्याय गर्ने प्रयास गरिरहेको हो। सगरमाथा साहित्य प्रतिष्ठान नेपालबाट साप्ताहिक रूपमा हरेक हप्ताको शुक्रबार बेलुकी 9 बजेदेखि 8 बजेदेखिबाट प्रसारण हुँदै आइरहेको सगरमाथाको आवाजमा छौँ हामी। यति बेला तपाईँका शब्द सृजनामा सगरमाथाको आवाज भरिरहेको छ। तपाईँ हामीसँगै हुनुहुन्छ, हामी तपाईँसँगै छौँ। यो सँगसँगै हामीसँग कोभिड-19 को त्रास पनि छ। एकैछिन भए पनि यो त्रासलाई पर राखेर अनि त्यो त्रासलाई एउटा शक्तिमा बदलेर र तपाईँ हामी एकैछिन भलाकुसारी साहित्यिक भलाकुसारी गरौँ न त भनेर एकदम तयार भएका छौँ। तपाईँ हामी एक आपसमा जोडिएका छौँ। यति बेला मसँग प्रवीण नेपाल एमपी को गजल छ। उहाँले हामीलाई गजल पठाउनु भएको छ। प्रवीण नेपाल एमपी गजल वाचन गर्छु। जति नयाँ आए पनि साल उस्तै उस्तै, जति नयाँ आए पनि साल उस्तै उस्तै, कहाँ फेरियो देश यहाँ हाल उस्तै उस्तै, जति नयाँ आए पनि साल उस्तै उस्तै, कस्तो रहेछ हेर्यो कस्तो रहेछ भनी हेर्यो हेरी मक्खै पर्यो, विज्ञापन फरक रहेछ माल उस्तै उस्तै, कहाँ फेरियो देश यहाँ हाल उस्तै उस्तै, आफ्नै भुँडी भर्दैछन् केको जनतालाई, आफ्नै भुँडी भर्दैछन् केको जनतालाई, जे गए नि सरकारमा साल उस्तै उस्तै, विज्ञापन फरक रहेछ माल उस्तै उस्तै, गणतन्त्र आयो रे देशमा सुख हुन्छ भने
फेरिएन नेताको माया जाल उस्तै उस्तै जो गए नि सरकारमा साल उस्तै उस्तै कोरोनाबाट बसेँ भने भेट्छु होला माया कोरोनाबाट बसेँ भने भेट्छु होला माया परदेशमा बस्दा कठै ताल उस्तै उस्तै फेरिएन नेताको यो माया जाल उस्तै उस्तै जति नयाँ आए पनि साल उस्तै उस्तै कहाँ फेरियो देश यहाँ हाल उस्तै उस्तै नयाँ साल भर्खर गएको छ हामी नेपालीहरूको नयाँ वर्ष 2077 साल भर्खरै 2-4 दिन मात्रै भयो हामीसँग आएको ढिलै भए पनि यहाँहरू सम्पूर्णलाई नयाँ वर्ष 2077 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। त्यसै गरी हामी तपाईहरूकै रचनाकै भाषणका क्रममा छौँ। ऋषि धिताल आउनु भएको छ। नेपाल यो सुन्दर शीर्षक रहेको छ उहाँको कविताको शीर्षक नेपाल यो सुन्दर। कार्यक्रम सगरमाथाको आवाजमा अबको पालोमा नेपाल यो सुन्दर शीर्षकको शार्दुल विकृत छन्दमा रहेको कविता वाचन गर्छु। मेरो जन्म छुँदै भयो सकल यो नारायणीको जल हुर्के सुन्दर प्राकृतिक बना यी हेर्दै हिमाली धरा डुल्थे खेत र कन्दरा वरपर खाँदै खनायो फल हाँसी घाम बनी बिहान पुसमा जाडो अहो मौसम अग्लो उत्तरै हिमाल हिमकै सेता पहाडै घर उक्ले भोटर पोखरा जब पुगे आनन्द आयो झन यर्साओ खतै बुटे बनलले चर्चा छ नेपालको मोती फल्छ यहाँ तराई जुनयो भण्डार नेपालको मार्फाको रसिलो छ स्याउ अझ त्यो सम्झेछु डुल्पा झनै नाम्चेबाट झनै छ दृश्य हिउँका हेर्दा भए मोहितै डाँफे नाच घुमेर हर्षित हुँदै प्यारो छ कैलाश नै गोई हाँस मुनाल घोरल बचे रम्दै बनैमा सधैँ उम्रे छन् कण झै बहार कलिला मायालुईको पिला यहाँ से जगयो हुनेछ रसिलो नौलो खुसीका सिला हाम्रा कोमलता फुले नजरमा राता गुरासै बनी लम्के एक भविष्यका कणली चढ्ने छु थुम्को बनी सीता गौतम बुद्ध जन्म घर हो नेपाल यो सुन्दर राराई झरना झनै अटलै नेपालको सुन्दर पुस्थे धार्मिक धाम नै पवित्रको आध्यात्म नेपाल हो ब्रह्मा बास बसे सुमेरु भरको नेपाल काख यो ब्रह्मा बास बसे सुमेरु भरको नेपालको काख यो। लेखन ऋषि धिताल भरतपुर चितवन भनेर राख्नु भएको छ। हाल जापान ऋषि धितालको निकै मिठो कविता प्राप्त भएको थियो। निकै मिठो कविताको लागि धेरै धेरै धन्यवाद ऋषि धिताललाई। त्यसै गरी डिएल घिमिरे जोडिनु भएको छ। नमस्कार सुन्दैछु दिदी भन्नुभएको छ। मेरो पनि नमस्कार छ यहाँलाई। त्यसै गरी मनोज खड्का मिलन नमन हजुर भन्नुभएको छ। नमस्कार। त्यसै गरी मनोज खड्काबाट हामीलाई गजल प्राप्त भएको छ। गजल वाचन गर्छु र गजल खुल्न मानिरहेको छैन। तपाईँको रचना तपाईँको सृजनामा आवाज भर्ने प्रयास गरिरहेको छु। कहिलेकाहीँ प्रविधिले साथ दिँदैन, त्यसैले पनि प्रविधिभन्दा पछाडि परेर प्रविधिको अगाडि घुँडा टेक्नुपर्ने बाध्यता मेरो पनि छ। यहाँले पक्कै बुझ्नुहुन्छ। यहाँको रचना खुल्न साथ मैले वाचन गर्नेछु। हिरा साक्य हामीलाई हेर्दै हुनुहुन्छ। नयाँ वर्ष र कोरोना
भाइरस शीर्षकको कविता पठाउनु भएको छ। उहाँको कविता वाचन गर्छु। तपाईका आएका रचनाहरू आइरहनेछन्, आशा छ बिस्तारै खुल्नेछन्। विमला चन्द हार्दिक नमन सम्पूर्णमा भन्नुभएको छ। मेरो पनि नमस्कार। त्यसै गरी रोहित कुवर जोडिनु भएको छ। उहाँको रचना मैले कार्यक्रमको सुरुवातमा नै वाचन गरेको थिएँ। उहाँ आउन ढिला भएको जस्तो लागिरहेछ। श्री भवानी नेपाल हामीलाई हेर्दै हुनुहुन्छ र नमस्कार सम्पूर्णमा भन्नुभएको छ। हाम्रो पनि नमस्कार छ यहाँलाई। त्यसै गरी हामी अब सगरमाथा साहित्य प्रतिष्ठान नेपालले विश्वव्यापी नेपाली कविता प्रतियोगिता 2076 को नतिजा यही वैशाख 1 गते प्रकाशित गरेको छ। सर्वप्रथम आफ्ना अमूल्य रचनाहरू पठाउनुहुने तपाईँ सम्पूर्ण कविहरूप्रति हार्दिक धन्यवाद भन्छु। हामीलाई 320वटा कविताहरू प्राप्त भएका थिए। प्राप्त कविताहरू 320वटा मध्येबाट एउटा कविता सर्वोत्कृष्ट भएको थियो र 10 कविता 10 उत्कृष्टभित्र पर्न सफल भएका थिए। तपाईँ 10 उत्कृष्टभित्र पर्नुहुने तपाईहरू र उत्कृष्टभित्र पर्नुहुने तपाईँ 11 जनालाई हार्दिक बधाई अनि अझ उन्नति प्रगतिको हार्दिक शुभकामना भन्दै अबको बसाइमा सगरमाथा साहित्य प्रतिष्ठान नेपालले 2076 मा कविता प्रतियोगिता गरी नतिजा प्रकाशन 2077 वैशाख 1 गते नतिजा प्रकाशन गरेको मध्येबाट गरेको कवितामा 10 एउटा सर्वोत्कृष्ट कविता र 10 वटा उत्कृष्ट कविताहरू मध्येका कविताहरू वाचन गर्छु। अब सर्वोत्कृष्ट कविता वाचन गर्छु। हजारौं हातको हस्ताक्षर शीर्षकको कविता प्रथम भएको थियो। कवि मनोज विश्वकर्माको कविता हो यो। सगरमाथा साहित्य प्रतिष्ठान नेपालले गरेको विश्वव्यापी खुल्ला कविता प्रतियोगितामा सर्वोत्कृष्ट स्थानमा पर्न सफल कविता हजारौं हातको हस्ताक्षर कविता वाचन गर्छु। यो कविता कवि मनोज विश्वकर्माको रहेको छ। जब आधा तिमी आइपुगेको थियौ म भित्र, जब आधा तिमी आइपुगेको थियौ म भित्र, सिङ्गो पार्न छाडेको थिएँ केही हस्ताक्षर। त्यो रक्त मांस डल्लाभित्र 9 महिनासम्म चलमलाएरै सकिए केही हस्ताक्षर। मेरा कुमारी स्तनहरू चुसेर राता भएका तिम्रा ओठहरूमा लतपतिएको मातृत्व पुस्न सलबलाए केही हस्ताक्षर। हिउँदका सूर्य जस्ता बिहानहरूमा घोप्टो पारेर तिम्रो फुच्चे ढाडलाई तेलमा चोपलेर औँलाहरू गरेको थिएँ केही हस्ताक्षर। एम्बुलेन्स भित्रको बेडमा आफ्नै आँसु पुस्न हिक्क गरिरहेका तिम्रा श्वास सुमसुम्याउन खसे केही हस्ताक्षर। तिम्रा पर्यटक पाइतालाहरू पृथ्वीको निधारभरि टल्किरहोस् भनी छाडे आफ्नै भागका उज्याला हस्ताक्षर। हजारौं हातले गर्दै हस्ताक्षर, एक भन्दा थोरै हस्ताक्षर लगे सिमोन्दी बुबाहरूले। योग मायाहरूले पनि बोकी हिँडे बन्दुक जस्ता ताता हस्ताक्षर। माया एन्जेलोहरू आज पनि लेख्छन् आगोका हस्ताक्षर। तर तिमी त छाप्छौ नग्न लेडी गागा, तर तिमी त छाप्छौ नग्न लेडी गागा र पुँजीवादको झण्डाले छोप्छौ सत्ताको कुरूप अनुहार। किन मुन्टो बटारेर हिँड्छ हजारौं हातको हस्ताक्षरमा टेकेर उभिएको यो तानाशाह समय। किन त्यो हिँडाइको पच्चाभरि अहमको कोरस गुन्जिन्छ। म सोध्न चाहन्छु यति निर्लज्ज हिँडेर पुग्ने आकाशमा झुन्डिएको छैन भने जुन तिम्रो अनिदो सभ्यता नबौलाउन सक्छ। यति निर्लज्ज हिँडेर पुग्ने आकाशमा
झुन्डिएको छैन भने जुन तिम्रो अनिदो सभ्यता नबौलाउन सक्छ, तिम्रो अनिदो सभ्यता नबौलाउन सक्छ। स्थायी ठेगाना चन्द्रपुर नगरपालिका वडा नम्बर 5 रौतहटका स्रष्टा। रौतहटका स्रष्टा मनोज विश्वकर्माको सर्वोत्कृष्ट कविता मैले यसरी भनिरहेको छु। सगरमाथा साहित्य प्रतिष्ठान नेपालले विश्वव्यापी रूपमा खुल्ला नेपाली कविता प्रतियोगिता गरेको थियो 2076 मा। त्यसको नतिजा 2077 वैशाख 1 गते प्रकाशन भएको हो। कविता प्रतियोगितामा सर्वोत्कृष्ट हुन सफल हजारौं हातको हस्ताक्षर कविता मनोज विश्वकर्माको हो। कविता वाचन गरे। निकै मिठो कविता थियो। कविताको लागि पठाउनु भएकोमा विशेष धन्यवाद। अनि तपाईँ सर्वोत्कृष्ट हुनुभएकोमा मेरो व्यक्तिगत तर्फ र संस्थाको तर्फबाट यहाँलाई धेरै धेरै बधाई अनि शुभकामना। त्यसैगरी हामीसँग अब 10 वटा कविता उत्कृष्ट 10 मा पर्न सफल कविताहरू रहेका छन्। तपाईको ले कमेन्टमा पठाउनु भएको रचनालाई पनि मैले पालै पालो स्थान दिनेछु र यहाँ प्राप्त भएका भन्दा पनि 10औं उत्कृष्टमा पर्न सफल कविताहरूलाई पनि पालै पालो स्थान दिनेछु। आजको कार्यक्रम सगरमाथाको आवाजमा तपाईलाई कार्यक्रम सगरमाथाको आवाज कस्तो लागिरहेको छ, कस्तो भयो भने अझ राम्रो हुने थियो। सल्लाह सुझाव र प्रतिक्रिया लेख्न नभुल्नुहोला। श्री भवानी नेपाल लेख्नुहुन्छ, म युएले बाँडेको मुस्कान कथा वाचन गरिसकेर उपस्थित भइसकेँ भन्नुभएको छ। धेरै धेरै धन्यवाद। आफ्नो कार्य व्यस्तताको बावजुद पनि भ्याइ नभई कथा वाचन सकेर उपस्थित हुनुभएको छ, यसको लागि धेरै धेरै धन्यवाद यहाँलाई। त्यसैगरी मोहन तरामु मगर जोडिनु भएको छ। कविता वाचन गरिदिनु है दिज्यू भन्नुभएको छ। तपाईको कविता खुल्दैछ, कविता खुल्ला साथ वाचन गर्नेछु। यति बेला मोहन तरामु मगरको कविता रहेको छ। कता कता यति मिलिरहेको छैन कि जस्तो लागिरहेछ, प्रविधिले साथ नदिरहेको हो कि जस्तो पनि लाग्छ। सगरमाथा साहित्य प्रतिष्ठान नेपालले गरेको कविता प्रतियोगितामा उत्कृष्ट 10 कविता मध्येको पहिलो कविता वाचन गर्छु। अबको बसाइमा उत्कृष्ट 10 कविताहरू मध्येको एउटा कविता हो। कवि सूरज पराजुलीको आश्चर्यहरू भन्ने शीर्षकको कविता वाचन गर्छु। प्राचीन कालमा 7 आश्चर्यभन्दा अद्भुत, प्राचीन कालमा 7 आश्चर्यभन्दा अद्भुत, गिजाको भन्दा अग्ला लास थुपारेर बनाइदैछ नयाँ पिरामिडहरू। बेबिलोनको भन्दा सुन्दर तरिकाले जिन्दगीहरूलाई झुन्ड्याइनेछ मृत्युको बगैँचामा। साइप्रसमाथि विजय हासिल गरेपछि रोड्सले बनाए भन्दा विशाल बनाइनेछ विजयी योद्धाहरूको प्रतिभा। आर्टेमिसको झैं एक मन्दिरमा चढाइनेछ मानवता। एलेक्जेन्ड्रियाको झैं लाइट हाउसले सजिलै आवत जावत गर्नेछन् खुन पिएर हतियारहरू। ओलम्पिया जिउसको झैं मूर्ति बनाई खेलाइनेछ मृत्युको खेल। हेलिकार्नेससको समाधि भवनभन्दा कलात्मक बनाइनेछ मृत्यु भवनहरू। नयाँ जमानाका 7 आश्चर्यभन्दा रोचक विशेष कारिगरहरूबाट माटोसँगको प्रेम चिहान बनाइनेछ ताजमहल जस्तै। चाइनाको झैं यो विशाल एउटा पर्खालको एकापट्टि बस्नेछन् राष्ट्रनायकहरू, अर्कोपट्टि सर्वसाधारण भोक रोग शोक र अभाव। रोमको कोलोसियम झैं एक विशाल रङ्गशाला जहाँ बसेर रोदन चित्कार र रक्तपातको मनोरञ्जन लिनेछ। गुलाबी ढुङ्गाहरूको सहर पेट्रा झैं रगत लतपतिएको कङ्गालहरूबाट एउटा रक्तिम सहर। हात फैलिएको ब्राजिलको क्रिसमसको भीमकाय मूर्ति झैं विश्व विजेताको अद्भुत मूर्ति। चिजन इत्वा झैं ध्वस्त भएर या
माच्यु पिच्यु झैँ रहस्यमय तरिकाले गायब हुनेछ कसैको सभ्यता र रहनेछ भग्नावशेष। आउँदो विश्वयुद्धले कतिलाई ध्वस्त भगवान सियान बनाएर थपिदेला संसारमा नयाँ आश्चर्यहरू। भगवान सियान बनाएर थपिदेला संसारमा नयाँ आश्चर्यहरू। इनरुवा सुनसरीका स्रष्टा कवि सुरज पराजुलीको सुन्दर कविता हो यो। निकै मिठो कविता थियो। उहाँ उत्कृष्ट 10 कविताहरूमध्ये उहाँको यो आश्चर्यहरू भन्ने शीर्षकको कविता पढेको थियो। कविलाई फेरि पनि बधाई भन्छु। त्यसै गरी तेस्रो कविता वाचनतर्फ लाग्छु। सगरमाथा साहित्य प्रतिष्ठान नेपालले गरेको कविता प्रतियोगितामा उत्कृष्ट 10 मा पर्न सफल कविताहरू वाचन गरिरहेको छु। यति बेला तपाईँ हामीसँगै हुनुहुन्छ। तपाईँसँग हामी छौँ र हामीसँग छ सगरमाथाको आवाज। तपाईँको रचनामा आवाज फरिरहेका छौँ हामीले। मसँग भुइँख्याचा शीर्षकको कविता छ। कवि राजेन्द्र भट्ट राजु झल्लु प्रसाद भनेर लेख्नुहुन्छ। उहाँ आफ्नो नाम कवि राजेन्द्र भट्टको भुइँख्याचा शीर्षकको कविता वाचन गर्छु। यो कविता पनि 10 उत्कृष्ट कविताहरूभित्र पर्न सफल कविता हो। पुग्नेहरू गोरेटो नागेर त्यहाँ पुग्न सक्थे, पुग्नेहरू गोरेटो नागेर त्यहाँ पुग्न सक्थे, फर्कनेहरू मूल सडक घुमेर फर्कन सक्थे, अन्वेषणकर्ताहरू औजार बस्न सक्थ्यो, राजनीतिज्ञहरूको पैताला पर्न सक्थ्यो, देश नमान्ने जात नमान्ने बल्याङ्ग्राहरूको समेत आश्रय स्थल हुन सक्थ्यो यस गाउँ। नितान्त म एक्लो छु यहाँ देखिरहेछु थामिरहेका होटिट्याउँहरू, आकाश थामिरहेका होटिट्याउँहरू, धरती खोतरिरहेका गल्याउलाहरू, पानीमा थुतुनु जोतेर बगरमा निदाएका गोहीहरू, रात पारिरहेका छ्याउकिरीहरू, बिहान बनाइरहेका कुखुराहरू, सबै त रहेछन् यस गाउँमा। हेर्दा हेर्दै देखेँ खरानीमा लडीबुडी खेलिरहेका बिरालाहरू, हड्डी चपाइरहेका कुकुरहरू, आँखा थुतिरहेका गिद्धहरू, कानमा पुच्छरले हिर्काइरहेका भैँसी र खुँडीमा बसेर हातका रौँहरू उखेलिरहेका बाँदरहरू, मानव मुकुण्डो उल्टाई पल्टाई गरेर आची गरिरहेछन् कुखुराहरू। मान्छे जस्तै देखिएकै कारण एउटा भुइँख्याचाको यो हविगत हुँदैछ। म त झन् सग्लो मान्छे हुँ। ज्वालामुखी गाउँपालिका धादिङ, हाल कोटेश्वर काठमाडौँमा हुनुहुन्छ। स्रष्टा राजेन्द्र भट्ट राजु झल्लु प्रसादको कविता हो यो। सगरमाथा साहित्य प्रतिष्ठान नेपालले गरेको कविता प्रतियोगितामा 10 उत्कृष्टभित्र पर्न सफल भुइँख्याचा शीर्षकको कविता वाचन गरेँ। निकै मिठो कविता पठाउनु भएको थियो। कविताको लागि यहाँलाई धन्यवाद र यहाँको कविता 10 उत्कृष्टभित्र पर्न सफल भएकोमा यहाँलाई बधाई र हार्दिक शुभकामना पनि हामी अर्को कवितातर्फ जोडिन्छौँ। यो कविता पनि मैले यति बेला म सगरमाथा साहित्य प्रतिष्ठान नेपालले गरेको कविता प्रतियोगितामा 10 उत्कृष्टभित्र पर्न सफल कविताहरू वाचन गरिरहेको छु। मिठोटा कविता वाचन गरेँ। यति बेला मसँग कवि इन्दु भट्टराईको कविता रहेको छ। कविताको शीर्षक छ साधनी। भ्रूण अवस्थामा बाँचिहाले केही गरी यमराजहरूबाट ऊ जन्मन्छे परिवारको टाउको दुखाइ बनेर। म फुल्नु वा उसको भाइ बोर्डिङ स्कुलमा सरकारी विद्यालयमा ऊ सिक्न जान्छौँ। एउटै अक्षर स्वतन्त्र हुन्छ मेरा खुट्टाका लागि सारा जगत। घरभित्रै समेटिन्छ उसको सम्पूर्ण पृथ्वी। किन्न पर्ने हुन्छ उसले कसैको नामको सिन्दुर पोते तिरेर तिलक र दहेज।
मेरी आमामा म उसको भविष्य देख्छु, जो घुँघटभित्र छटपटाइरहन्छ र मर्छ। झिसमिसेमै उठेर खेत तथा छाडीमा लुकीडुम खेलेपछि सुरु हुने उसको दिन भान्सा गोठ आँगन ओछ्यान हुँदै सकिन्छ। टाउकोमा घैलामाथि घैला या आफूभन्दा भारी भार बोकेर अथक ऊ हिँडिरहन्छे हटिया गुन्द्री। चौथी छठ सम चखेवा भित्याउँछे ऊ चाडबाड र भगवानका आशिषहरू अरूकै निम्ति तरुवा जस्तै उसको अधिकारहरू कसैको मिठो घाँस बन्छ। ठुसी ठुसी मसला भरेको फरुवा जस्तै उसका खुसीहरू लिङ्गभेदी समाजलाई स्वादिलो लाग्छ। ऊ बेटी बहिन पुतौहो माई नानी जो पनि हुन सक्छे। मधेसका घरहरूमा भेट्न सकिन्छ यी चाँदनीहरूलाई जसको जिन्दगीमा दाग लागेको छ। उसको अस्तित्व अरूकै प्रकाशबाट प्राप्त छ। उसको अस्तित्व अरूकै प्रकाशबाट प्राप्त छ। कमल गाउँपालिका झापाका स्रष्टा हो। यो निकै मिठो कविता थियो। कविताको लागि धेरै धेरै धन्यवाद इन्दु भट्टराईलाई र 10 उत्कृष्टभित्र पर्न सफल तपाईको कवितालाई र तपाईलाई फेरि पनि हार्दिक बधाई तथा शुभकामना भन्छु। त्यसै गरी अर्को कविता रहेको छ आह्वान शीर्षकको कविता, कवि प्रज्वल अधिकारीको कविता। कविताको शीर्षक छ आह्वान। ओझेल पर्दै गएपछि मेहनतको घाम पाखुराबाट सुक्दै गएपछि पसिनाको नदी निधारबाट सकिँदै गएपछि जवान जाँगर शरीरबाट झर्दै गएपछि उमेरका पातहरू उमेरबाट जुन जस्तो परनिर्भर उज्यालो बोकेर कि फर्कन्छौ देश। दिमागमा योजनाका खाकाहरू हुँदै हड्डीहरूमा जोसले भरिएका मसीहरू नसुक्दै घाम जस्तो श्रमको बिहानी लिएर आयो र ओडाइदियो भने आमालाई न्यानो हुनेछ स्वाभिमान। दाम्लोबाट फुत्केर फाँट पुगेका जनावरहरू गोठमै फर्किए जस्तो सीमा कटेको अरनीको तिमी फर्कियौ र फेर्यौ भने मकाएका दलिन थाम र सप्तरीहरू बिउतनेछन् कला र संस्कृतिहरू। आकाश छुन उडेका चराहरू गुणमै फर्किए जस्तो संसार बुझ्न उडेको तिमी फर्कियौ देश र निर्मल बगायौ भने बागमती उज्यालिनेछ सभ्यताको मुहार। जति जातो बनाए पनि अर्काको बिस्तरा निन्द्रा चिसै हुन्छ। जति तातो बनाए पनि अर्काको बिस्तरा निन्द्रा चिसै हुन्छ। जति भव्य बनाए पनि अर्काको महल सपना छुपडीकै देखिन्छ। जति बनाए पनि अद्भुत पुलहरू तिम्रा आफन्तीहरू तुइन चुलिएर मर्छन् भने के बस्छौ अर्काको अगेनाको तातो तापेर। के बस्छौ अर्काको अगेनाको आगो तापेर। अलिकति समृद्धिको आगो लिएर फर्कियौ र ठोस्यौ भने आफ्नै चिसा मुढाहरूमा त्यो आगो तिम्रो हुनेछ मात्रै तिम्रो। अलिकति समृद्धिको आगो लिएर फर्कियौ भने अलिकति समृद्धिको आगो लिएर फर्कियौ र ठोस्यौ भने आफ्नै चिसा मुढाहरूमा त्यो आगो तिम्रो हुनेछ मात्रै तिम्रो मात्रै तिम्रो। धुरा डाँडा लमजुङका स्रष्टा हाल काठमाडौँमा हुनुहुन्छ। उहाँको कविताको शीर्षक थियो आह्वान र यस कविताका रचनाकार हुनुहुन्थ्यो प्रज्वल अधिकारी। निकै मिठो कविता थियो उहाँको। कविताको लागि धेरै धेरै धन्यवाद र तपाईको कविता र तपाईँ 10 उत्कृष्टभित्र पर्न सफल हुनुभएकोमा धेरै धेरै बधाई र शुभकामना भन्छु। हामी सगरमाथा साहित्य प्रतिष्ठान नेपालको फेसबुक पेजबाट सगरमाथाको आवाजमा छौँ। यति बेला हामी तपाईँको रचनामा आवाज भरिरहेका छौँ र सगरमाथा साहित्य प्रतिष्ठान नेपालले 2076 सालमा गरेको कविता प्रतियोगितामा उत्कृष्ट 10 कविताहरू वाचन गरिरहेको छु। मैले यति बेला एकैछिन यी कविताहरूलाई थाँती राखेर म तपाईँको रचनातर्फ जोडिन्छु। हामीलाई धेरै स्रष्टा सर्जकहरूको रचना आइरहेको छ भनेर मैले अगाडि पनि जोडिरहेको थिएँ। हिरा साकीको
नाम जोडेको थिएँ मैले। उहाँले हामीलाई रचना पठाउनु भएको छ। नयाँ वर्ष र कोरोना भाइरस भनेर सन्दर्भ चाहिँ नयाँ वर्ष र कोरोना भाइरसको राख्नु भएको छ। उहाँको रचना वाचन गर्छु। खै के मनाउनु उत्सव त्रास लगातार उस्तै छ। खै के मनाउनु नयाँ वर्ष, खै के मनाउनु उत्सव त्रास लगातार उस्तै छ। दिन प्रतिदिन मान्छे मरेको समाचार उस्तै छ। खै के मनाउनु नयाँ उत्सव त्रास लगातार उस्तै छ। अब त रोकिन्छ कि भन्छु रोग फैलिने क्रम, अब त रोकिन्छ कि भन्छु रोग फैलिने क्रम। मात्र देश फेरियो तीव्र गति रफ्तार उस्तै छ। दिन प्रतिदिन मान्छे मरेको समाचार उस्तै छ। सुरुवात पछि अन्त्य हुनै पर्छ होइन र सबैको, सुरुवात पछि अन्त्य हुनै पर्छ होइन र सबैको। खै त रोकिएको भाइरसको अत्याचार उस्तै छ। दिन प्रतिदिन मान्छे मरेको समाचार उस्तै छ। हुँदा खानेको लागि नि ध्यान जाओस् है सरकार, हुँदा खानेको लागि नि ध्यान जाओस् है सरकार। हुने खानेलाई त सधैँ मस्ती शानदार उस्तै छ। खै त रोकिएको भाइरसको अत्याचार उस्तै छ। हुने खानेलाई त सधैँ मस्ती शानदार उस्तै छ। ओजस्वी सजल ललितपुर भनेर लेख्नु भएको छ। निकै मिठो भावना पठाउनु भएको हो। भावनाको लागि ओजस्वी सजललाई धेरै धेरै धन्यवाद भन्छु। त्यसै गरी विमला चन्द हार्दिक नमन सम्पूर्णमा भन्नुभएको छ। नमस्कार। त्यसै गरी रोहित कुवर जोडिनु भएको छ। नमन भन्नुभएको छ। हाम्रो पनि नमस्कार। श्री भवानी नेपाल हेर्दै हुनुहुन्छ। श्री भवानी नेपाल नमस्कार सम्पूर्णमा भन्नुभएको छ। मेरो पनि नमस्कार छ यहाँलाई। त्यसै गरी मोहन तरामु मगर कविता वाचन गरिदिनुहोस् है दिजु भन्नुभएको छ। उहाँको कविताको शीर्षक रहेको छ आमा नयाँ वर्ष मनाउनु र, आमा के नयाँ वर्ष मनाउनु र। कविता यसरी सुरु हुन्छ। आमा के नयाँ वर्ष मनाउनु र, यो विरक्त र उराट लाग्दो दिनमा दुनियाँ रोएको छ, बालबच्चा रोएका छन्, दुनियाँ चित्कारमै रापमा भाव विहोल छ। बालबच्चाहरू अभिभावक खोजिरहेका छन्, अभिभावक बालबच्चा ए आमा ए बच्चा ए आमा ए बाबा के नयाँ वर्ष मनाउनु र। जिन्दगी जस्तो उल्लास नभएपछि एक अर्थहीन जिन्दगी बाँचिरहेको जस्तो भान हुन्छ। आमा बाबा म अर्थ खोजिरहेको छु जिन्दगीको। जहाँ छन् समुद्र तलाउ र डाँडा काँडा अनि वन जङ्गल, आकाश हेरिरहेको छ बादलले पर्दा खोल्दै बन्द गर्दै। आज चिरहरण गरिरहेको छ यो महामारीले, मानव अस्तित्व मेटाउने कोसिस गरिरहेको छ। आमा के खुसीमा आफ्नो देशको झण्डा फहराउनु र, के खुसीमा आफ्नो देशको राष्ट्रिय गान गाउनु र। दुनियाँ चित्कारकै रापमा तडपिएको बेला, यो महामारीको ओखती खोजिरहेको बेला सकिन्छ हजारौं मर्ने मान्छेको सम्झनामा मौन धारण गरौं। मानवताको नाताले विश्वमा तडपिएका मानव रक्षाको लागि पशुपतिको दर्शन गरौं। विश्व शान्ति लुम्बिनीको दर्शन गरौं। मानव रक्षा भए पो नयाँ वर्ष मनाएको भान हुन्छ, उल्लासमै जिन्दगी हुन्छ। आमा के नयाँ वर्ष मनाउनु र, यो विरक्त र उराट लाग्दो दिनमा। आमा के नयाँ वर्ष मनाउनु र, यो विरक्त र उराट लाग्दो दिनमा। मोहन तरामु मगर गुल्मी नेपालका स्रष्टा हाल युएमा हुनुहुन्छ। निकै मिठो कविता पठाउनु भएको थियो, मार्मिक कविता आमा के नयाँ वर्ष मनाउनु र। निकै मिठो कविताको लागि कवि मोहन तरामु मगरलाई धेरै धेरै धन्यवाद भन्छु। त्यसै गरी युवराज खतिवडा नमस्कार दिदी हेर्दैछु सुन्दैछु भन्नुभएको छ, धन्यवाद यहाँलाई पनि। रोहित कुवर आहा हुनुहुन्छ, आहा वाचन सुन्दर शार्दुलमा मनोहर कविता भन्नुभएको छ, धन्यवाद यहाँलाई। त्यसै गरी अलग निरञ्जन लुहार जोडिनु भएको छ, उहाँले हामीलाई पक्कै पनि रचना पठाउनु भएको छ। टिकापुर कैलालीका श्रेष्ठा हाल भारतमा हुनुहुन्छ, उहाँको गजल वाचन गर्छु। घरि घाम घरि बादल लागिरहेछ, साँच्चै हो हाम्रो यता पनि बिस्सरी हुरी बतास पानी र चट्याङ परिरहेको छ। धन्न समयले साथीहरू तपाईँको सामु जोडिन पाएँ, बत्ती नभएको भए त है। तपाईँले अलग निरञ्जन लुहारले पनि यस्तै प्रकृतिको कुरा जोड्नु भएको छ। घरि घाम घरि बादल लागिरहेको छ, असमानले गर्दैछ छल लागिरहेको छ।
हावा चुपचाप थियो मलिन अनुहारमा, हावा चुपचाप थियो मलिन अनुहारमा। आगो दन्किन तिम्रै दखल लागिरहेको छ, असमानले गर्दै छल लागिरहेको छ। पर्दा पछाडि काम गरेको छु रङ्गमञ्चमा, पर्दा पछाडि काम गरेको छु रङ्गमञ्चमा। मलाई त चिनेकै आँचल लागिरहेको छ। 2-4 बातमै यतिसम्म पगाल्यो उसले, 2-4 बातमै यतिसम्म पगाल्यो उसले। तिमीले सुन भन्यो पित्तल लागिरहेको छ, मलाई त चिनेकै आँचल लागिरहेको छ। कुवासम्म जानुपर्छ प्यास बुझाउनलाई, कुवासम्म जानुपर्छ प्यास बुझाउनलाई। तिमीलाई सडकमा जल लागिरहेछ, तिमीले सुन भन्यो पित्तल लागिरहेको छ, तिमीले सुन भन्यो पित्तल लागिरहेको छ। घरि घाम घरि बादल लागिरहेको छ, आसमानले गर्दैछ छल लागिरहेको छ। घरि घाम घरि बादल लागिरहेको छ। अलग निरञ्जन लोहार टिकापुर कैलालीका स्रष्टा हाल भारतमा हुनुहुन्छ। निकै मिठो गजल पठाउनु भएको थियो, गजलको लागि धेरै धेरै धन्यवाद भन्छु। त्यसै गरी हामीसँग धेरै स्रष्टा सर्जकहरू हुनुहुन्छ तर रचनाहरू आउँदै हराउँदै भइरहेको छ। जबसम्म तपाईँको रचनामा मैले आवाज भर्न असमर्थ हुन्छु तबसम्म रचनाहरू चाहिँ पठाइदिनु होला भनेर भनिरहे, यहाँलाई आग्रह गरिरहे मैले। ऋषि धिताल आभार म्याम, मेरो रचनालाई प्राण भरिदिनु भएकोमा भन्नुभएको छ, धन्यवाद। त्यसै गरी मिनबहादुर थापा मिलन हार्दिक नमन भन्नुभएको छ। मिनबहादुर थापा मिलनको गजल आएको छ, गजल वाचन गर्छु। कतै खुकुरी कतै असानो कतै भाला जिन्दगी, कतै खुकुरी कतै असानो कतै भाला जिन्दगी। चाहेर पनि सोचे जस्तो छैन हे साला जिन्दगी, कतै खुकुरी कतै अचानो कतै भाला जिन्दगी। साह्रै रिस पोख्नु भएको छ है। कसैलाई दुःखको सागर कसैलाई खुसीको बहार, कसैलाई दुःखको सागर कसैलाई खुसीको बहार। यो कस्तो नियति हो भन्दैन ए काला जिन्दगी, कतै खुकुरी कतै अचानो कतै भाला जिन्दगी। तिमी जुन बनेर रमाउनु म धरतीको धुलो बनुला, तिमी जुन बनेर रमाउनु म धरतीको धुलो बनुला। बहकिन्छ यो रोइदिन्छ यो काँचा आला जिन्दगी, यो कस्तो नियति हो भन्दैन ए काला जिन्दगी। रमाऊ खाऊ खेलौँ भन्दा त्यो पल आउँदै आएन, रमाऊ खाऊ खेलौँ भन्दा त्यो पल आउँदै आएन। र त मन थाम्नै नसक्ने गरी रोयो यस पाला जिन्दगी, कतै खुकुरी कतै असानो कतै भाला जिन्दगी। चाहेर पनि सोचे जस्तो छैन हे साला जिन्दगी, कतै खुकुरी कतै असानो कतै भाला जिन्दगी। निकै मिठो र वास्तविक गजल पठाउनु भएको छ टिकापुर कैलालीका स्रष्टा मिनबहादुर थापा मिलनले। निकै मिठो गजलको लागि यहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी बखत कठायत बीच सहरमा शालिग नराख्नुस् अपमान हुन सक्छ रचना पठाउनु भएको छ। बखत कठायतको रचना वाचन गर्छु। उहाँले पक्कै गजल पठाउनु भएको हो, गजल मुक्तक केही भन्नुभएको छैन, कविता भन्नुभएको छैन। वाचन गर्दै गएपछि पक्कै तपाईँले थाहा पाउनुहुनेछ भनेर भन्नुपर्ने पनि अवस्था आउँछ। कुनै कुनै रचनामा तपाईँले लेख्नुभएको भावना रचना के हो त्यो चाहिँ भन्नुपर्छ है। फेरि मैले गजल भनौँला तपाईँको कविता भइदिएला, त्यस्तो नहोस्। तपाईँको यो पक्कै पनि गजल हो भनेर मैले गजल भन्दै वाचन गरेँ। बखत कठायतको गजल। बीच सहरमा शालिग नराख्नुस् अपमान हुन सक्छ, बीच सहरमा शालिग नराख्नुस् अपमान हुन सक्छ। सहरको मान्छे पढेका छन् देखेर अज्ञान हुन सक्छ, बीच सहरमा शालिग नराख्नुस् अपमान हुन सक्छ। संविधानको किताब बोकेर हेर खुब उत्पात मचाए, संविधानको किताब बोकेर हेर खुब उत्पात मचाए। देशभक्ति मेरो रगतमा छ बुझ राष्ट्रिय गान हुन सक्छ। सहरका मान्छे पढेका छन् देखेर अज्ञान हुन सक्छ। इतिहास पढेर कालिदास बन्ने खुब रहर गरेको छु, इतिहास पढेर कालिदास बन्ने खुब रहर गरेको छु। दरिद्रपन बदलियोस् म नाङ्गो शमशान हुन सक्छ। देशभक्ति मेरो रगतमा छ बुझ राष्ट्रिय गान हुन सक्छ। रित्तिएको छैन मेरो मस्तिष्क केही अब गर्नुपर्छ अझै,
रित्तिएको छैन मेरो मस्तिष्क केही अब गर्नुपर्छ अझै आत्म बलियो भए जित्छौ मिठो चियापान हुन सक्छ दरिद्रपन बदलियोस् न नाङ्गो शमशान हुन सक्छ बखत कठायात विशाला दैलेखका स्रष्टाको निकै मिठो गजल वाचन गरेँ मैले। रचनाको लागि यहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी परीक्षक भुवन शिवाकोटी जोडिनु भएको छ अन्तिम अध्याय भनेर भन्नुभएको छ। भुवन शिवाकोटीद्वारा रचित अन्तिम अध्याय भन्नुभएको छ। उहाँको रचना खुल्न मानिरहेको छैन, कता के मिलिरहेको छैन मैले पनि बुझेको छैन। यहाँको रचनामा आवाज भर्नकै लागि उपस्थित भएको हुँ, तर कहिलेकाहीँ प्रविधिले साथ नदिएर यहाँका रचनाहरू खुल्न ढिला भइदिन्छन्। यति बेला म कार्यक्रम सगरमाथाको आवाजमा परीक्षक भुवन शिवाकोटीको अन्तिम अध्याय शीर्षकको कविता वाचन गर्छु। स्थिति के थियो उसले बुझिन, ऊ छेउमा आई निहालेर हेरी अचेत पल्टिएको शरीर थचक्क बसी डोरीले बाँधे जस्तै अँगालो कसेर असीम वर्षिए झैँ रोई। एकपटक फेरि सँगसँगै वरिपरिका पहाडहरू पनि रोए। आवाज ठोकिए, फर्किए कानको पर्दासम्म बिस्तारै शिर उठाएर अधरमा चुम्बन गरी निचाल उसका ओठहरूले प्रतिक्रिया देखाएनन्। लुलिसकेको घाँटी थिचिरहन सकेन। लत्रक्क लत्रियो। अघि पछि प्रणयका हरेक अङ्गिलमा ऊ त्यति नै खुसी हुन्थ्यो जति ऊ खुसी हुन्थी। तर यसपटक प्रदीप्त आकाश मौन थियो। हावाको गतिमा सन्नाटा थियो, अचेत थियो। आँखामा उसको रोशनी सुस्त रोकिँदै थियो। मुटुमा धड्कन निला भइसकेका थिए। ओठ उभिर थियो, तर मृत्यु कायर भएर आयो। छेउमा उभिएका मान्छेहरू अन्तिम यात्राको तयारीमा थिए। मानौ सिनो लुस्न वरिपरि गिद्धहरू कुरिरहेका थिए। त्यसपछि ऊ कहिल्यै आँगनमा फर्किएन। जीवनको अन्तिम अध्यायसम्म उसको आँखाले आँगनमा देख्न छोडेन। सबैलाई सुनाउँथे चिसा आँखाका दाना कहिल्यै पनि ओभानो भएनन्। जब ओठ फाटिन्थे काम न छाडेनन्। सबैलाई सुनाउँथे चिसा आँखाका दाना कहिल्यै पनि ओभानो भएनन्। जब ओठ फाटिन्थे काम छोडेनन्। जब ओठ फाटिन्थे काम न छोडेनन्। काठमाडौँका स्रष्टा परीक्षक भुवन शिवाकोटीको अन्तिम अध्याय शीर्षकको कविता वाचन गरेँ। निकै मिठो कविताको लागि यहाँलाई धेरै धेरै धन्यवाद। लोचन फुलको थुङ्गा जोडिनु भएको छ। नमस्कार नमन भनिरहनु भएको छ। हाम्रो पनि यहाँलाई नमस्कार। वासुदेव ठकुरी हेर्दै हुनुहुन्छ, यहाँलाई स्वागत छ। त्यसै गरी लोचन फुलको थुङ्गाबाट गजल प्राप्त भएको छ, गजल वाचन गर्छु। बोल्नै पाइन थियो हतार कस्तो कस्तो। बोल्नै पाइन थियो हतार कस्तो कस्तो। मन पर्यो उनको श्रृङ्गार कस्तो कस्तो। बोल्नै पाइन थियो हतार कस्तो कस्तो। शिरदेखि पाउसम्म निहालिरहेँ म। थियो अति सुन्दर मुहार कस्तो कस्तो। मन पर्यो उनको श्रृङ्गार कस्तो कस्तो। मलाई देखेर गर्छिन् औधी इसारा खै बुझिन इसारा आकार कस्तो कस्तो। मन पर्यो उनको श्रृङ्गार कस्तो कस्तो। रङ्गीन थिए आशा र अभिलाषाहरू ढुङ्गे मुटु पगाल्ने विचार कस्तो कस्तो। थियो अति सुन्दर मुहार कस्तो कस्तो। पक्कै फुल्नेछन् उनी फुलको थुङ्गामा। मिठो बोली उस्तै मुस्कान वहा चमेली। मिठो बोली उस्तै मुस्कान वहा चमेली। मान्नै पर्छ कि दिलदार कस्तो कस्तो। ढुङ्गे मुटु पगाल्ने विचार कस्तो कस्तो। पक्कै फुल्नेछन् उनी फुलको थुङ्गामा। उनको लीला अपरम्पार कस्तो कस्तो। ढुङ्गे मुटु पगाल्ने विचार कस्तो कस्तो। बोल्नै पाइन थियो हतार कस्तो कस्तो। मन पर्यो उनको श्रृङ्गार कस्तो कस्तो।
बोल्नै पाइन थियो हतार कस्तो कस्तो लोचन फुलको थुङ्गाको गजल हो। निकै मिठो गजलको लागि धेरै धेरै धन्यवाद उहाँलाई। त्यसै गरी वासुदेव ठकुरी मेरो पनि हाजिरी भयो है मिस भन्नुभएको छ। हाजिर गरेको छु, मैले देखिरहेको छु, यहाँको नाम बारम्बार बोलिरहेको पनि छु। यहाँको हाजिर लागेको छु, लगाएको छु भन्छु वासुदेव ठकुरी सरलाई। त्यसै गरी हामीलाई लीला उर्वशी सुनिरहेछु मायालुको आवाज भन्नुभएको छ। धन्यवाद यहाँलाई, अन्तिमसम्म सुनिरहनेछौँ। त्यसै गरी तपाईको रचनाहरू आउँदै हराउँदै भइरहेका छन्, त्यसैले पनि म तपाईकै रचनाको खोजी गरिरहेको छु। यति बेला कार्यक्रम सगरमाथाको आवाज तपाईलाई कस्तो लागिरहेको छ, कस्तो भयो भने कार्यक्रम अझ सुन्दर हुने थियो, तपाईलाई सुनिरहँ हेरिरहँ जस्तो लाग्थ्यो होला। त्यो चाहिँ प्रतिक्रिया सल्लाह सुझाव चाहिँ दिन नभुल्नुहोला भन्दै म तपाईँकै रचनाको खोजीमा छु। रचनाहरू हराइरहेका छन्, तपाईँको रचना वाचन भएन भने यहाँले फेरि पठाउनुहोला भन्छु। प्रश्ननाथ आचार्य पनि हेरिरहनु भएको छ, वासुदेव ठकुरी पनि हेरिरहनु भएको छ। त्यसै गरी बिके मकाजु पनि हुनुहुन्छ हामीसँगै, आकाश पौडेल ईश्वरी पनि सँगै हुनुहुन्छ। उहाँको गजल रहेको छ, आकाश पौडेलको गजल वाचन गर्छु। छ लकडाउन छ डर छ अनि भोक छ, छ लकडाउन छ डर छ अनि भोक छ, सरकार बाहेक देशमा सब थोक छ, छ लकडाउन छ डर छ अनि भोक छ, घरमै बस भन्छ बाँच्नलाई रोगदेखि, घरमै बस भन्छ बाँच्नलाई रोगदेखि, खाली पेट कसरी बाँच्ने मलाई शोक छ, अस्पताल त खुल्लै छ, उपचारको लागि पुग्नलाई पुलिस ठाउँ ठाउँमा रोक्छ, खाली पेट कसरी बाँच्ने मलाई शोक छ, आफ्ना सबै जनताको सुरक्षा गर्छु भन्थ्यो, आफ्ना सबै जनताको सुरक्षा गर्छु भन्थ्यो, देश फर्कँदा सिमानामै डन्डाले ठोक्छ, पुग्नलाई पुलिस ठाउँ ठाउँमा रोक्छ, छ लकडाउन छ डर छ अनि भोक छ, सरकार बाहेक देशमा सब थोक छ, सरकार बाहेक देशमा सब थोक छ। आकाश पौडेलको गजल हो यो, निकै सान्दर्भिक गजल, हामी सबैले भोगिरहेका कथाको एउटा सिङ्गो गजल तयार पार्नु भएको छ। मिठो गजलको लागि आकाश पौडेललाई धेरै धेरै धन्यवाद भन्छु। त्यसै गरी गजेन्द्र दाहाल निर्मोही उत्कृष्ट वाचन नमस्कार हजुर भन्नुभएको छ, मेरो पनि नमस्कार यहाँलाई। त्यसै गरी डीके छेत्री हुनुहुन्छ हामीसँग, मुक्तक पठाउनु भएको छ। डीके दशौदी दैलेखका स्रष्टा डीके दशौदीको मुक्तक वाचन गर्छु। सुनसान एकान्तमा भेट्ने भई आउँछु, हामी एकान्तमै छौँ, आउनुहोला। सुनसान एकान्तमा भेट्ने भई आउँछु, जवानीको प्यास तिर्खा मेट्ने भई आउँछु, सुनसान एकान्तमा भेट्ने भई आउँछु, सांसारिक यो जिन्दगीको रङ्गमञ्चभित्र, सांसारिक यो जिन्दगीको रङ्गमञ्चभित्र दुई मुटुको सारङ्गी रेट्ने भई आउँछु, सुनसान एकान्तमा भेट्ने भई आउँछु, दुई मुटुको सारङ्गी रेट्ने भई आउँछु। दैलेखका स्रष्टा डीके दशौदी छेत्रीको मुक्तक वाचन गरे, निकै मिठो मुक्तक पठाउनु भएको थियो। मुक्तको लागि धेरै धेरै धन्यवाद। एन्जिला ढकाल आउनु भएको छ, एन्जिला ढकाल छापाका स्रष्टा हुनुहुन्छ, उहाँको गजल वाचन गर्छु। दुःख हटेर सुख आओस् नयाँ सालमा, दुःख हटेर सुख आओस् नयाँ सालमा, प्रयासले गन्तव्य पाओस् नयाँ सालमा, दुःख हटेर सुख आओस् नयाँ सालमा, राग देश इच्छा जे जति थिए सबै, राग देश इच्छा जे जति थिए सबै, हटेर यो मनबाट जाओस् नयाँ सालमा, प्रयासले गन्तव्य पाओस् नयाँ सालमा, बाधा अनि सङ्कटको पल फुलाएर, बाधा अनि सङ्कटको पल फुलाएर, ओठभरि मुस्कान छाओस् नयाँ सालमा, हटेर यो मनबाट जाओस् नयाँ सालमा, शिक्षा अर्थ विकास अनि राजनीतिले नौलो परिवर्तन ल्याओस् नयाँ सालमा,
ओठभरि मुस्कान छाओस्, नयाँ सालमा नौलो परिवर्तन ल्याओस्, नयाँ सालमा। एन्सिला ढकाल झापाका स्रष्टा निकै मिठो रचना पठाउनु भएको रचनाको लागि धेरै धेरै धन्यवाद भन्छु। त्यसै गरी पुष्प चैडा छेत्री मुक्तक पठाउनु भएको छ, मुक्तक वाचन गर्छु। कोही दिनमा लुट्छन्, कोही रातमा लुट्छन्, कोही दिनमा लुट्छन्, कोही रातमा लुट्छन्, चर्को आवाजसँगै मिठो बातमा लुट्छन्, कोही दिनमा लुट्छन्, कोही रातमा लुट्छन्, भन्ने बोल्ने कोही हुँदैनन् तिमीहरूसँग यहाँ, भन्ने बोल्ने कोही हुँदैनन् तिमीहरूसँग यहाँ, ठुला बडाहरू सानको औकातमा लुट्छन्, कोही दिनमा लुट्छन्, कोही रातमा लुट्छन्, कोही दिनमा लुट्छन्, कोही रातमा लुट्छन्। निकै मिठो मुक्तक पठाउनु भएको थियो पुष्प चैडा छेत्रीले, मुक्तकको लागि धेरै धेरै धन्यवाद। त्यसै गरी सिम खडा बिरुसन हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, नाइस सिस्टर भन्नुभएको छ, धेरै धेरै धन्यवाद। यहाँलाई स्वागत पनि छ। नवराज नेउपाने बासु आउनु भएको छ, रचनासहित आउनु भएको छ। नवराज नेउपाने बासुको रचना वाचन गर्छु। अघेनोमा पानी खन्याएर के गर्नु छानामा आगो सल्केपछि, अघेनामा पानी खनाएर के गर्नु छानामा आगो सल्केपछि, मान्छे घरभित्र बसेर के गर्नु होला र बाँदर बजार डुल्न पल्केपछि, मान्छे घरभित्र बसेर के होला र बाँदर बजार डुल्न पल्केपछि। निकै छोटो र व्यङ्ग्यात्मक रचना पठाउनु भएको छ नवराज नेउपाने बासु। निकै मिठो रचनाको लागि, छिटो मिठो रचनाको लागि यहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी हामीलाई कविता प्राप्त भएको छ हामीलाई कविता प्राप्त भएको छ परमानन्द अधिकारी कान्छो परमानन्द हेरी स्वर्ग पेन्सिल्भेनिया युएस भन्नुभएको छ। अधिकारी कान्छो परमानन्दको कविता वाचन गर्छु। कविताको शीर्षक रहेको छ क्वारेन्टाइन। आमा वृद्ध घरै र बाल मसिना, पक्कै पनि यो छन्दमा छ कि जस्तो लागेको छ, म प्रयास गर्छु जुन छन्दमा छ उहाँले लेख्नु भएको छैन। आमा वृद्ध घरै र बाल मसिना, पत्नी र छोरीसँगै, आमा वृद्ध घरै र बाल मसिना, पत्नी र छोरीसँगै, भन्छन् बस्नु घरै दिदी र बहिनी, छाडेर कामै सबै, बाँचे काम गरे भनी प्राण भरे, के लानु हो आखिर, यस्तो सङ्कटमा बसेछु घरमा, निस्कन्न भो बाहिर, खुर्सानी धनिया पिँदिनु न छरी, खाएर चाक्लो बरु, खुर्सानी धनिया पिँदिनु न छरी, खाएर चाक्लो बरु, भेट्नै हुन्न रे सुने खबर यो, बाँचे बचाउँ अरू, खाना भात बिना पिएर जलत्यो, बाँच्नै त बाँचिन्न र, सिस्नो साग ढिँडो छ गुन्द्रुक घरै, निस्कन्न भो बाहिर, मानौ डाक्टरका झिना र मसिना, सल्लाह सुझावै भनी, आफ्नै प्राण धितो नलाउनु बरु, पैसा कमाए पनि, किन्दा ध्यान गरौँ छटपटी ननी, किन्दा ध्यान गरौँ छटपटी, नानी नलानु तर, टेलिफोन गरे बसेर अलिबेरे, निस्कन्न भो बाहिर, टेलिफोन गरे बसेर अलिबेर, निस्कन्न भो बाहिर। अधिकारी कान्छो परमानन्द युएससीबाट पठाउनु भएको हो। निकै मिठो रचनाको लागि निस्कन्न भो बाहिर भन्ने शीर्षकको कविता पठाउनु भएको हो। साँच्चै हामी पनि त्यही भनिरहेका छौँ, तपाईहरू भित्रै बस्नुहोस्, अति आवश्यक काममा निस्कनु पर्दा मास्क प्रयोग गरेर निस्कनुहोस् र घरभित्र बस्नुभन्दा अगाडि साबुन पानीले मिची हात धोएर मात्रै भित्र पस्नुहोस्। यसबाट कोरोनाबाट बस्ने उपाय भनेको मास्कको प्रयोग र
व्यक्तिगत सरसफाइमा विशेष ध्यान हो, हात यसरी धुने हो। त्योभन्दा अरू औषधि उपचार केही पनि छैन। हामी सबै बाँच्नुपर्छ र अरूलाई पनि बचाउनुपर्छ भनिरहेका छौँ कार्यक्रम सगरमाथाको आवाजबाट। कार्यक्रम सगरमाथाको आवाजमा हामी तपाईँको शब्दमा आवाज भरिरहेका छौँ। दीपक एसडी न्यौपाने जोडिनु भएको छ। त्यसै गरी अमन एकल दर्शन दिदी भन्नुभएको छ, मेरो पनि नमस्कार छ भाइलाई। त्यसै गरी दीपक एसडी न्यौपानेको गजल खुल्दैछ, उहाँले हामीलाई गजल पठाउनु भएको छ। पञ्चपुरी 11 सुर्खेत हाल भारतबाट भन्नुभएको छ। दीपक एसडी न्यौपानेको गजल उठान गर्छु कार्यक्रम सगरमाथाको आवाजमा। अबको बसाइमा बिन्ती छ प्यारी आएर प्यार गरिदेऊ, बिन्ती छ प्यारी आएर प्यार गरिदेऊ, बिग्रेको जिन्दगी हो यो सुधार गरिदेऊ, बिन्ती छ प्यारी आएर प्यार गरिदेऊ। एक दिन सबैले संसार छोड्नै पर्ने हो, एक दिन सबैले संसार छोड्नै पर्ने हो, गएर दुश्मनलाई अब नमस्कार गरिदेऊ, बिग्रेको जिन्दगी हो यो सुधार गरिदेऊ। सकारात्मकबाटै बालिकाको बलात्कार हो, सरकारबाटै बालिकाको बलात्कार हो, यो न्याय पनि कानुन अनुसार गरिदेऊ, गएर दुश्मनलाई अब नमस्कार गरिदेऊ। डाक्टर साहब गरिब बस्तीबाट आएको मान्छे, डाक्टर साहब गरिब बस्तीबाट आएको मान्छे, मेरो मृगौलाले आमाको उपचार गरिदेऊ, यो न्याय पनि कानुन अनुसार गरिदेऊ। प्रिया मलाई बिर्सेर अन्तै जानु छ भने, प्रिया मलाई बिर्सेर अन्तै जानु छ भने, तिमी बसेको मुटु हो छुरा प्रहार गरिदेऊ, बिन्ती छ प्यारी आएर प्यार गरिदेऊ, बिग्रेको जिन्दगी हो यो सुधार गरिदेऊ, बिन्ती छ प्यारी आएर प्यार गरिदेऊ। हाल भारतमा रहेका श्रेष्ठा दीपक एसडी न्यौपाने पञ्चपुरी 11 सुर्खेतका श्रेष्ठाको गजल भाषण गरे। निकै मिठो गजलको लागि धेरै धेरै धन्यवाद भन्छु। त्यसै गरी अमन एकलबाट हामीलाई मुक्तक प्राप्त भएको छ, मुक्तक वाचन गर्छु। सुदामा झैँ मित्र चिने त एकान्त र अँध्यारो न हो, सुदामा झैँ मित्र चिने त एकान्त र अँध्यारो न हो, दुःख दर्द बाँडेर लिने त एकान्त र अँध्यारो हो, झुट्टो मुस्कान बाँड्नु छ त्रसित छु उज्यालोसँग, झुट्टो मुस्कान बाँड्नु छ त्रसित छु उज्यालोसँग, ढुक्कसँग रुन दिने त एकान्त र अँध्यारो न हो, ढुक्कसँग रुन दिने त एकान्त र अँध्यारो न हो। रसुवाका श्रेष्ठा हालिवैमा हुनुहुन्छ। अमन एकलको निकै मिठो मुक्तक वाचन गरे। मिठो मुक्तकको लागि श्रेष्ठा अमन एकललाई धेरै धेरै धन्यवाद। त्यसै गरी दल साई ठकुरी आउनु भएको छ, उहाँको गजल वाचन गर्छु। रचनालाई रचनाकै रूपमा हेर्नुहोला भन्नुभएको छ। पक्कै पनि हामी यहाँको रचनालाई रचनाकै रूपमा हेरेर वाचन गर्ने प्रयास गर्नेछौँ। म परदेश लागेपछि हात मारेर गई मोरी, म परदेश लागेपछि हात मारेर गई मोरी, चटक्कै बालुवामा फुल पारेर गई मोरी, म परदेश लागेपछि हात मारेर गई मोरी। नारीले पाउने हक अधिकारहरू पाएपछि, नारीले पाउने हक अधिकारहरू पाएपछि, आज मलाई नै रोडमा उतारेर गई मोरी, चटक्कै बालुवामा फुल पारेर गई मोरी। सानो भए पनि स्वर्ग जस्तो मेरो घरलाई, सानो भए पनि स्वर्ग जस्तो मेरो घरलाई, छिनमै यो सखाप नर्गमा छारेर गई मोरी, आज मलाई नै रोडमा उतारेर गई मोरी। फोन गरेपछि ए मेरो राजा हजुर भन्दै थिए, फोन गरेपछि ए मेरो राजा हजुर भन्दै थिए, लौ मरेको मुसा जस्तै पछारेर गई मोरी, छिनमै यो सखाप नर्गमा छारेर गई मोरी। सायद उनलाई इज्जत भन्दा धन ठुलो हो, सायद उनलाई इज्जत भन्दा धन ठुलो हो, त्यसैले आफू बसाई अन्तै सारेर गई मोरी, लौ मरेको मुसा जस्तै पछारेर गई मोरी। म यति नै चाहन्छु सम्पूर्ण सुख मिलोस्, म यति नै चाहन्छु सम्पूर्ण सुख मिलोस्, पछि सुन्न नपरोस् ऊ पनि बढारेर गई मोरी, त्यसैले आफू बसाई अन्तै सारेर गई मोरी। म परदेश लागेपछि हात
मारेर गई मरी चटक्कै बालुवामा फुल पारेर गई मरी। निकै दर्दनाक गजल भन्छु। रचनालाई रचनाकै रूपमा लिइदिनु होला भनेर अनुरोध पनि गर्नुभएको थियो। हामीले रचनाकै रूपमा लिएका छौँ। निकै दर्दनाक गजल भन्छु म गजलको लागि। दलबहादुर शाहीलाई धेरै धेरै धन्यवाद। हेलो खारपुनाथ गाउँपालिका हुम्लाका स्रष्टा हाल दक्षिण भारत केरला भन्नुभएको छ। तपाईँ विश्वको जुनसुकै कुनामा हुनुहुन्छ, जहाँ हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, तपाईँ स्वस्थ रहनुहोस्, तन्दुरुस्त रहनुहोस् भनेर कामना पनि गर्छु। र विश्वभरि फैलिरहेको, विश्वलाई नै आक्रान्त पारिरहेको कोरोना भाइरसबाट बस्नुहोस्। 2-4 दिन घरभित्र बसेर बाँचिन्छ भने किन नबस्नु। 2-4 दिन भोकै भएर मरिँदैन, तर रोग सर्ने भनेको एकैछिनमा हो। धेरै बेर, धेरै वर्ष, धेरै समय कुर्नु पर्दैन भन्दै म फेरि तपाईँको रचनातर्फ नै जोडिन्छु। टीकाराम भन्दै थिएँ मैले, उहाँको रचना फेरि हराएको छ। टीकाराम सहानी हुनुहुन्छ हामीसँग। तपाईँको आवाज सुनिरहेको छु मिस जापानबाट भन्नुभएको छ। धन्यवाद, सुनिरहनु भएको छ। त्यसै गरी बिके मकाजु केशवराज अवस्थी आउनु भएको छ। बिके मकाजुको नाम जोडिरहेको छु। उहाँको रचना खुल्न सकेको छैन, कता के मिलिरहेको छैन। म आफै पनि अलमलमा परिरहेको छु। केशवराज अवस्थी सम्पूर्ण साहित्य प्रेमी मनहरूमा नमन हरिद्वारबाट, साथै नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु भन्नुभएको छ। फेरि पनि यहाँलाई मेरो व्यक्तिगत तर्फबाट र हाम्रो संस्थाको तर्फबाट, सगरमाथा साहित्य प्रतिष्ठान नेपालको तर्फबाट तपाईँ सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनी, स्वदेश तथा विदेशमा रहनुहुने तपाईँ सम्पूर्ण श्रेष्ठ सर्जकहरूप्रति नयाँ वर्ष 2077 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। त्यसै गरी केशवराज अवस्थी नमन हजुर भन्नुभएको छ। नमस्कार यहाँलाई। बिके मकाजु नमन सर भन्नुभएको छ। केशवराज अवस्थी नमन हजुर भन्नुभएको छ। त्यसै गरी एरेन्जर लालकाजी श्रेष्ठ नमन बुने ल मनी आए है भन्नुभएको छ। नमस्कार दाजु, तपाईँ बेला मौकामा झुल्किनुहुन्छ, रमाइलो लाग्छ, खुसी लाग्छ। आए मात्र होइन, अन्तिमसम्म बसिरहनु होला, यो पनि अनुरोध गरेँ। तपाईँहरू जहाँ हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, सुरक्षित हुनुहुन्छ, यो चाहिँ आशा अपेक्षा मैले गरिरहेको छु। हामी सगरमाथा साहित्य प्रतिष्ठान नेपालको पेजबाट प्रत्येक हप्ताको शुक्रबार नेपाली समय 8 बजेदेखिबाट प्रसारण हुँदै आइरहेको, प्रत्यक्ष प्रसारण हुँदै आइरहेको सगरमाथाको आवाजमा छौँ। यति बेला तपाईँको शब्द सृजनामा आवाज भर्ने हाम्रो प्रयास तपाईँलाई कस्तो लागिरहेको छ, अझ कस्तो भयो भने राम्रो हुने थियो, प्रतिक्रिया दिन नभुल्नुहोला। एरेन्जर लालकाजी श्रेष्ठ अगाडि लेख्नुहुन्छ, कोही थिएनन्, हुन्नन्, हुने छैनन्, गद्दारको नहुने के पठाउनु भएको छ। उहाँको रचना खुल्दैछ, जति खुल्यो त्यति वाचन गरेँ मैले। लालकाजी श्रेष्ठबाट हामीलाई गजल प्राप्त भएको छ। गजल वाचन गर्छु। बहरमा राख्नु भएको छ, बहरमा वाचन गर्न जान्दिनु होला, सरस्वती अक्षर पढ्छु भनेर भने। कोही थिएनन्, हुन्नन्, हुने छैनन्, गद्दारको नहुने। कोही थिएनन्, हुन्नन्, हुने छैनन्, गद्दारको नहुने। व्यवहारको हुने कमै छन्, को छन् र अनुहारको नहुने। कोही थिएनन्, हुन्नन्, हुने छैनन्, गद्दारको नहुने। अझै पनि छन् समाचार सुन्नेहरू संसारभरि छन्। अझै पनि छन् समाचार सुन्नेहरू संसारभरि छन्। बरु आजकल भरोसा हो हरेक समाचारको नहुने। व्यवहारको हुने कमै छन्, को छ र अनुहारको नहुने। दुबोको माला उन्यो त्यही माला लगाएर स्वयम्वर गर्यो। दुबोको माला उन्यो त्यही माला लगाएर स्वयम्वर गर्यो। जसको जीवन फूल भयो त्यही मान्छे हो, झारको नहुने। बरु आजकाल भरोसा हो हरेक समाचारको नहुने। हतियारको कोही पनि आफन्त हुन्न भनेर भनिन्छ। हतियारको कोही पनि आफन्त हुन्न भनेर भनिन्छ। हतियार बनाउने मान्छे पनि हो हतियारको नहुने। जसको जीवन फूल भयो त्यही मान्छे हो, झारको नहुने।
यो जीवन हो यसमा थुप्रै मझधारहरू हुन्छन्, यो जीवन हो यसमा थुप्रै मझधारहरू हुन्छन्। फरक यति हो कि केवल जीवन हो मझधारको नहुने, प्राय हतियार बनाउने मान्छे पनि हो हतियार नहुने। छिमेकी छिमेकीको हो भन्ने भएन भन्नेहरू छन्, छिमेकी छिमेकीको हो भन्ने भएन भन्नेहरू छन्। प्राय सदियार नै हुन् आखिर सदियारको नहुने, हतियार बनाउने मान्छे पनि हो हतियारको नहुने। हुँदैन भन्ने के हो सरकार गरिबको पनि हुन्छ, हुँदैन भन्ने के हो सरकार गरिबको पनि हुन्छ। वास्तवमा गरिबहरू मात्रै हुन् सरकारको नहुने, फरक यति हो कि केवल जीवन हो मझधारको नहुने। कोही थिएनन् हुन्नन् हुने छैनन् गद्दारको नहुने, व्यवहारको हुने कमै छन् को छ र अनुहारको नहुने, व्यवहारको हुने कमै छन् को छ र अनुहारको नहुने। एरेन्जर लालकाजी श्रेष्ठको बहर ए मेरमा रहेको गजल वाचन गरेँ। निकै मिठो बहरको गजलको लागि यहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी सञ्जीव गिरी जोडिनु भएको छ, नमस्ते भन्नुभएको छ, नमस्कार। त्यसै गरी पवन कार्की कार्यक्रम सञ्चालिकाज्यूमा हार्दिक नमस्कार भन्नुभएको छ, मेरो पनि नमस्कार यहाँलाई। त्यसै गरी सञ्जीव गिरी हजुरलाई आज सुरुचोटि सुने, साह्रै राम्रो लाग्यो, अहिले अस्ट्रेलियाबाट सुन्दैछु भन्नुभएको छ, धन्यवाद, राम्रो भनिदिनु भएको छ। अझ के भयो भने चाहिँ अझ राम्रो हुने थियो होला, त्यो पनि अगाडि जोड्नु होला, किनकि दाग नभएको चन्द्रमा त हुँदैन, हामी त मान्छे हौँ होइन। कतै कमी कमजोरी त हुन्छ नै, कमी कमजोरी सुधार्ने प्रयास चाहिँ निरन्तर रहनेछ, गर्नेछु। हामी सगरमाथा साहित्य प्रतिष्ठान नेपालको पेजबाट साप्ताहिक रूपमा प्रसारण हुँदै आइरहेको सगरमाथाको आवाजमा छौँ यति बेला। कार्यक्रममा मैले तपाईँले कमेन्टमा कार्यक्रम सुन्दै हेर्दै र कमेन्टमा पठाउनु भएको रचनाहरू सँगसँगै सगरमाथा साहित्य प्रतिष्ठान नेपालले गरेको कविता प्रतियोगितामा 10 उत्कृष्ट भित्र पर्न सफल कविताहरू पनि वाचन गरिरहेको छु। हामी कविता वाचनकै क्रममा छौँ। अबको पालोमा म 10 उत्कृष्ट भित्र पर्न सफल कविता तर्फ जोडिन्छु। कविताको शीर्षक रहेको छ आक्रोश। यस आक्रोश शीर्षकका कविता लेख्ने कवि हुनुहुन्छ आत्माराम कोहोगो। ईश्वर प्रतिको आक्रोश शीर्षकको कविता वाचन गर्छु। कविता छन्दमा रहेको छ। मेरो अक्षर ब्रह्माज किन हो उल्टो उभिन्डो भयो, उल्टै बुद्धि भयो र शिर पनि हो काँचो कुभिन्डो भयो। मेरो शब्द सबै सुनामी सरी छन्, यी वाक्यकारी सछन्, सुल्टा प्रश्न म गर्छु उत्तरहरू उल्टा सबै आज छन्। जे राम्रो उसमा सधैँ मन रमे त्यो राम वा काम हो, जे देख्यो उसमा सधैँ मन गए त्यो कृष्ण वा तृष्ण हो। के हो यो भगवान तत्त्व त भनिने देखिन्न जानिन्न खै, छिट्टै आज तुरुन्त जान्न नसके पुजिन्न मानिन्न है। तेरै सृष्टि अरे सबै जगत यो, यी मूर्ख जो भन्दछन् बुझ्दैनन् कि कसो पुजे शिव सती झन् मूर्खै बन्दछन्। तेरो त्यो घर मोठ मन्दिर भए कसले बनायो घर, तेरो मूर्ति शरीर हो यदि भने कसले बनायो तर। तेरो बाउ महु र मातृ महु त्यो जन्मदाता महु, तेरो चामल अक्षता जल दिने त्यो अन्नदाता महु। तेरो रक्त म भित्र बग्दछ भने सुक्खा बनी बस्छु म,
तेरो प्राण म भित्र चल्दछ भने लैजा बरु मर्छु म। के को फुर्ती लगाउँछस् घरिघरि एउटा महु भन्दछस् लुक्दै भित्र कता कता मन बिसे देउता महु भन्दछस्। लौ आ तर्क गरौँ सदृश बोलौ एकान्त जम्मा भई तेरो ईश महु के ईश्वर त होस् जानुन् सबै मूर्खै। तेरो ईश महु के ईश्वर त होस् जानुन् सबै मूर्खै। मयुम गाउँपालिका भोजपुरका स्रष्टा आत्मारामको होगोको ईश्वर प्रतिको आक्रोश शीर्षकको कविता वाचन गरेँ। यो कविता सगरमाथा साहित्य प्रतिष्ठान नेपालले गरेको कविता प्रतियोगितामा 10 उत्कृष्टताभित्र पर्न सफल कविता हो। 10 उत्कृष्टताभित्र पर्न सफल कवि अनि कवितालाई बधाई र अनगिन्ती शुभकामना भन्छु। त्यसै गरी 10 उत्कृष्टताभित्र पर्न सफल अर्को कविता वाचन गर्छु। कवि असीम सागरको गाउँको मानचित्र शीर्षकको कविता वाचन गर्छु। अबको बसाइमा गाउँको मानचित्र। आफ्नै पाखो बारीमा हलो जोतेर म स्वाभिमानले बाँच्न खोजेँ। तिनीहरूले मलाई होच्याएर हली भने पहाडका उकाली ओह्रालीहरूमा भारी बोकेर म इमानले बाँच्न खोजेँ। तिनीहरूले मलाई हेपेर ढाक्रे भने। यसरी ब्रान्डेड जुत्ताले कुल्चिएर चुनिएको म थोत्रो पुरानो चप्पल सहर छिरेपछि लाग्यो गाउँमा त बरु ठुलो बनेर एकछिन भए पनि किसानको लुगामा टाँसिन पाउँथेँ। तर सहरमा त कसैको जुत्ताको सोलमा टाँसिन पनि जुत्ताकै टेकाइ सहनु पर्दो रहेछ। बाजले चिललाई लखेट्नु, चिलले पन्छीलाई खेल्नु र पन्छीले ससाना किरा फट्याङ्ग्रालाई सारो बनाउनु सायद प्रकृतिकै नियम रहेछ सम्झेँ र सडक किनारमा नाङ्लो पसल खोलेँ। तिनीहरूले मलाई नाङ्ले भन्दै लखेट्न थाले। ठेला गाडामा सब्जी बेचेँ। तिनीहरूले मेरो ठेला पल्टाइदिए र मलाई पाखे भन्दै विस्थापित गराए। अब म कुन देशको शरणमा जाउँ? यस पृथ्वीलाई गरुङ्गो भएर बस्न मन लागेन कि सायद गाउँका तिर्खा बाँड्दै हिँड्ने खोला एक दिन नदीमा हाम फाल्यो र बग्दै समुद्र पुगेर बेपत्ता भयो। अचेल मेरो गाउँ म जस्तै सयौं बेपत्ता खोलाको पर्खाइमा तुहुरो बालक चाहिँ झोक्राएर बसेको छ। अचेल मेरो गाउँ म जस्तै सयौं बेपत्ता खोलाको पर्खाइमा तुहुरो बालक चाहिँ झोक्राएर बसेको छ। सन्धि खर्क नगरपालिका 4 अर्घाखाँचीका श्रेष्ठ हाल काठमाडौँमा हुनुहुन्छ। उहाँको गाउँको मानचित्र शीर्षकको कविता वाचन गरेँ। समीर सागरको कविता हो। उहाँको कविता गाउँको मानचित्र शीर्षकको कविता पनि 10औं उत्कृष्टताभित्र पर्न सफल कविता हो। निकै मिठो कविता थियो यो कविता र कविलाई पुनः बधाई र शुभकामना भन्छु। त्यसै गरी अर्को कविता वाचनतर्फ लाग्छु। कवि टिएन भट्ट विश्वामित्रको कविता हो। कविताको शीर्षक जुन। प्यारी जुन ढाडमा डोरी छ हातमा कुची छ आङमा तिमीले दिएको मायाको चिनो फगत एउटा भेस्ट टाँसिरहेछ तिमी जस्तै र त म बिसौँ तलानेर अडिएको छु जहाँबाट तुलुङ्ग झुन्डिएर डोरीमा बालुवातिर हेरिरहन्छन् तिम्रा र मेरा बेवारिसे सपनाहरू। यहाँ आकाशले आगो ओकेल्छ जमिनलाई हनहन्ती ज्वरो आउँछ शरीरबाट बाफ निस्कन्छ र जम्छ मुटुमा र चिसो भएपछि मन बरफको आँसु झर्छ रङ्गले भरिएका बाल्टिनहरूमा। जुनु यो बाल्टीलाई आफ्नै आँसुको स्विमिङ पुल जस्तै लाग्छ। जुनु यो बाल्टी मलाई आफ्नै आँसुको स्विमिङ पुल जस्तै लाग्छ जहाँ तैरिरहन्छन् अभावको रापले डढेका काला फुलहरू। जुनु
हिजो तिमीले सपनीमा सुटुक्क भन्यौ जति पोते पनि पराईका भित्ताहरू आफ्ना कहिल्यै हुन्नन्। जति मिसाए पनि रङहरू त्यो इन्द्रेणी हुँदैनन्। आमाले भन्नुभयो जति अग्ले पनि अर्काको टावर त्यो आफ्नो घर हुँदैन। बाले भन्नुभयो जति चलाए पनि कुची अर्काको भित्तोमा कपुरीको आफ्नै धुले पार्टीको हुन्छ बाबा। छोरीले भनी मैले बल्ल बुझेँ घर भनेको माया रहेछ, देश भनेको पहिचान रहेछ। म भोलि नै गाउँ फर्कन्छु बोक्न समृद्धिको झण्डा तिमी पर्खनु ल। म भोलि नै गाउँ फर्कन्छु बोक्न समृद्धिको झण्डा तिमी पर्खनु ल। खानी गाउँ 5 पर्वत हाल काठमाडौँमा रहेका स्रष्टा हो कविता वाचन गरे मैले। कविताको शीर्षक थियो जुनु। यसका रचनाकार थिए कवि टिएन भट्ट विश्वामित्र। निकै सुन्दर कविता थियो। कविताको लागि धेरै धेरै धन्यवाद स्रष्टालाई र कविता र कविलाई 10औं उत्कृष्टताभित्र पर्न सफल भएकोमा पुनः बधाई र शुभकामना दिन्छु। त्यसै गरी म यति बेला तपाईको रचनामा आवाज भरिरहेको छु। त्यसमा पनि सगरमाथा साहित्य प्रतिष्ठान नेपालले गरेको कविता विश्वव्यापी खुल्ला नेपाली कविता प्रतियोगितामा 10 उत्कृष्टताभित्र पर्न सफल कविताहरू वाचन गरिरहेको छु। यति बेला मसँग कवि सिजन श्रेष्ठको कविता हावाको रङ शीर्षकको कविता रहेको छ। कविताको शीर्षक हावाको रङ। एक बिहानै उसले हावाको रङ देख्यो, भन्दै थियो आमा हावा त हरियो पो हुँदो रहेछ। नपत्याए ऊ पर हेर्नुस् त कस्तरी हरियै नाचिरहेको छ हावा बाँस झ्याङको तालमा। उसले अर्को बिहान पनि देख्यो हावाको रङ, भन्दै थियो बाबा हावा त रातो पो हुँदो रहेछ। नपत्याए क्षितिजमा हेर्नुस् त सूर्यको लालीमा अँगाल्दै कस्तरी रातै मुस्कुराइरहेको छ हावा उन्मादको तरङ्गमा। अस्ति त उसले साँझमा पनि देखेछ हावाको रङ, भन्दै थियो कान्छा हावा त सेतै पो हुँदो रहेछ बुझिस्। नपत्याए आकाशका ताराहरूलाई सोध्त बादल र हावाको समागमबाट कस्तरी सेतै रात जन्मिएको त्यो बेला धरतीमा। उसले देख्न त देख्यो तर प्रत्येक दिन प्रत्येक पटक बेग्लै देख्यो। हावाको रङ हरियो, रातो, सेतो, कालो, पहेँलो, आसमानी, गुलाफी, बैजनी। यसरी उसले सबै रङमा देख्यो हावाको रङ। हावालाई निलै देखेको एक बिहान हावाकै लयमा सुस्केर हाल्दै ऊ भन्दै थियो नानीहरू हो हावा त छेपारो जस्तै पो हुँदो रहेछ, रङ फेरिरहने बुझ्यौ। नानीहरू हो हावा त छेपारो जस्तै हुँदो रहेछ, रङ फेरिरहने बुझ्यौ। पाँचखाल नगरपालिका 6 सङ्खुवा सभाका स्रष्टाको कविता वाचन गरे। यो कविता पनि 10औं उत्कृष्टताभित्र पर्न सफल कविता हो। कवि सिजन श्रेष्ठद्वारा रचित हावाको रङ शीर्षकको कविता। निकै मिठो कविताको लागि धेरै धेरै धन्यवाद कवि सिजन श्रेष्ठलाई। हामी तपाईको शब्द सृजनामा आवाज भरिरहेका छौँ। यसै क्रममा कवि कल्पना तामाङको कविता रहेको छ। कविताको शीर्षक विडम्बना। हरियो पासपोर्ट सिरानी हालेर सुतिरहेछन् बुद्ध। हरियो पासपोर्ट सिरानी हालेर सुतिरहेछन् बुद्ध। उनलाई थाहा छ भोलि भालेको डाँकोसँगै गरिबको चिवर ओढेर छोड्नु छ लुम्बिनी। शुद्धोधन र माता मायादेवीको आँसु पुस्न, यशोधराको खुसी खोज्न र राहुललाई अक्षरको उज्यालो दिन कुन ध्यानले सम्भव छ। बरु 55 डिग्रीको तातोमा आफूलाई अंगार बनाउनु परोस्। खुकुरीको धारमा राखेर प्राण 55 तलामाथि छुन्डिनु परोस्। मेसिनको बीचमै अड्काउन किन नपरोस् जीवन। बाटो छेक्ने तिलौरा कोटलाई हल्लाउनु नै छ विदाईका हात। अब भेटियालान् देवदत्त पनि विदेशी भूमिमा पाइला टेकेकै दिन सोध्लान् आनन्दले गाउँको खबर। घर छोड्नुको पीडा घर छाड्नेलाई मात्र थाहा हुन्छ।
यस्तोमा दुःखको भारी च्यापेर कसरी बन्ला ज्ञान जस्तो सुखको दियो। यस्तोमा दुःखको भकारी च्यातेर कसरी बल्ला ज्ञान जस्तो सुखको दियो। कसरी भरिएला सहकालको भिक्षा पात्र, कसरी जपिएला पट्टी बाँधेर आँखामा शान्तिको मन्त्र। तर दुःखको काँडा बढ्यो भनेर वा पत्थरहरूको घर अग्लियो भनेर मुटुमा कसरी मैलो देख्नु आफ्नो माटो, कसरी कुरूप देख्नु आमाको मुहार। आऊ मित्र अब आफ्नै माटोमा रोपौँ प्रेमको अनाज र गुनगुनाऊ परिश्रमको मन्त्रसँगै ओम माने पेमे हूँ, ओम माने पेमे हूँ। मन्थली 4 रामेछापका श्रेष्ठ हाल अमेरिकामा हुनुहुन्छ। निकै मिठो रचना पठाउनु भएको हो। कविताको शीर्षक थियो विडम्बना। कवि कल्पना तामाङद्वारा रचित विडम्बना शीर्षकको कविता वाचन गरेँ। यो कविता पनि सगरमाथा साहित्य प्रतिष्ठान नेपालद्वारा गरिएको कविता प्रतियोगितामा 10औं उत्कृष्टताभित्र पढ्न सफल कविता हो। 10औं उत्कृष्टताभित्र पढ्न सफल कवि र कविता दुवैलाई हार्दिक बधाई अनि अझ उन्नति प्रगतिको हार्दिक शुभकामना भन्छु। 10औं उत्कृष्टताभित्र पढ्न सफल अन्तिम कविता रहेको छ। कविता वाचन गर्छु म। तपाईले कमेन्टमा पठाउनु भएको रचनालाई र कविता प्रतियोगितामा 10 उत्कृष्टताभित्र पढ्न सफल कवितालाई मिसो मिलाएर पालै पालो वाचन गरिरहेको छु। पक्कै पनि यहाँले बुझिरहनु भएको छ, मैले भनिरहेको मात्रै हुँ। शीर्षक खबरदार यार्सा गुम्बाहरू। कवि बुद्धिबल श्रेष्ठद्वारा रचित खबरदार यार्सा गुम्बाहरू शीर्षकको कविता उठान गर्छु अब सगरमाथाको आवाजमा। जिजी बिसाको झिनो आशा बोकेर, जिजी बिसाको झिनो आशा बोकेर तिमी सम्भवतः, जिजी बिसाको झिनो आशा बोकेर तिमी सम्भवतः बर्सातमा किरा र हिउँदमा वनस्पति हुन्छौ। यसरी मौसम अनुसार रूपै फेरि पनि हिमाल लेक जहाँ लुके पनि तिमी ढुसी या झुसिल किरा जे बनेर रहे पनि तिम्रो हत्या अवश्यम्भवी छ, किनकि तिम्रो रगतमा होली खेल्न ग्रीन हाउस प्रभावको तातो घोडा चढेर तिम्रो शिवगिरीमा धावा बोल्न तलतिरबाट अर्को जङ्गबहादुर उक्लेको छ। बाँच्नकै लागि छेपारोले झैँ रङ्ग बदल्ने जटामसी र 5 औँलेहरूको त कत्ले आम भइसक्यो। पहाड नै रङ्गीन पार्ने नवरङ्गी डाँफेर हिमालय सुवासित गर्ने कस्तुरीको पनि फेरि आम सम्हार हुन सक्छ। अब हिमाल फेदीमा अर्को कोत पर्वको तयारी हुनेछ, जसको समापनमा तिम्रो रगतको खोलो बगाइनेछ। अब हिमाल फेदीमा अर्को कोत पर्वको तयारी हुनेछ, जसको समापनमा तिम्रो रगतको खोलो बगाइनेछ। राप्ती 2 चितवन हाल नेपालगञ्जमा रहेका श्रेष्ठको कविता वाचन गरेँ। सगरमाथा साहित्य प्रतिष्ठान नेपालले गरेको खुल्ला कविता प्रतियोगितामा 10 उत्कृष्टताभित्र पर्न सफल 10औं कविता हो यो। निकै मिठो कविता थियो। निकै मिठो कविताको लागि कविता खबरदार यार्सा गुम्बाहरू र कवि बुद्धिबल श्रेष्ठलाई फेरि पनि बधाई र अनगिन्ती शुभकामना भन्दै म फेरि तपाईको कमेन्टतर्फ जोडिन्छु। तपाईलाई लाग्न सक्छ हामी पर्खेर बसिरहेका छौँ, हामी रचना पठाइरहेका छौँ, हाम्रा रचनाहरू वाचन भएका छैनन् जस्तो लाग्न सक्छ। अन्यथा नलिदिनुहोला। आजको 21औं श्रृङ्खला कविता प्रतियोगितामा 10 उत्कृष्टताभित्र पर्न सफल कविताहरूलाई पनि स्थान दिने विशेष श्रृङ्खला हो यो। यहाँहरूले महसुस गरिरहनु भएको छ। पक्कै पनि हामी तपाईको रचना, तपाईको सृजनालाई उत्तिकै सम्मान गर्नेछौँ, उत्तिकै आदर गर्नेछौँ र समयले भएसम्म तपाईका धेरैभन्दा धेरै रचनाहरू चाहिँ वाचन गर्नेछौँ। अब हामी तपाईका रचनातर्फ नै जोडिन्छौँ। एरेन्जर लालकाजी श्रेष्ठ राम्रो वाचन गर्यो बुने भन्नुभएको छ। धन्यवाद यहाँलाई। बहरमा भएको रचना मैले
बहरमा वाचन गर्न सकिनँ होला, म आफैले महसुस गरिरहेको कुरा। तैपनि राम्रो भनिदिनु भएको छ, धेरै धेरै धन्यवाद। वासुदेव ठकुरी कोरोना विशेष केही छोकहरू भन्नुभएको छ। नयाँ रचना आएको छ, सधैँ कति गजल र मुक्तकका कुरा गर्नु, कविताका कुरा गर्नु, छोक पनि सुनाउ न त। म सुनाउने प्रयास गर्छु। मैले चाहिँ पहिलोचोटि वाचन गर्न खोजिरहेको छु छोक, आज पहिलोचोटि हो छोक वाचन गर्ने मेरो प्रयास। कस्तो हुन्छ? नुवाकोटका स्रष्टा वासुदेव ठकुरीद्वारा रचित कोरोना विशेष केही छोकहरू। एक छोक एक रहेको छ। दिनले रातलाई र रातले दिनलाई लखेटे झैँ लखेट्दैछ आज, दन्किरहेको कोरोनाको डढेलोले शून्य हृदय लिएर। शङ्काको डोरीमा हृदय झुन्डाएर मौनता साँचेर अदृश्य हुन बाध्य छ आज सारा संसार। अस्पृश्य कोरोना, अदृश्य कोरोना आतंक बीच अँध्यारा बस्तीका झुपडीहरूमा निभेको छ चिसो चुलो, रित्तो ताप्किएका वेदना पकाउँदै स्वागत गरिँदैछ अनिकाललाई। एका बिहानै धुरीमा कराउँछ कालो काग, घरिघरि झम्टिरहन्छ सेतो बास। गुणभित्र थुनिएका निर्दोष परेवाहरू चियाइरहेछन् जस्केलाबाट। निकै मिठा छेकहरू, 4वटा छेकहरू पठाउनु भएको थियो वासुदेव ठकुरीले, निकै मिठो रचनाको लागि यहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी पवन कार्की केही शेयर गरेर सृजना सम्प्रेषण गरेको छु, साथै हेरेर साथ दिइरहेको छु भनेर भन्नुभएको छ। धन्यवाद। साथ दिनुभएको छ र दिइरहनुहुनेछ भन्ने आशा पनि लिइरहेको छु। मेरो सृजना देखिएको छैन भनेर सोध्नु भएको छ, रचना वाचन भएन भनेर उहाँले यसो भन्न खोज्नु भएको होला। तपाईँको रचना वाचन गर्ने क्रममा नै छु। हामी सगरमाथा साहित्य प्रतिष्ठान नेपालको फेसबुक पेजबाट प्रत्यक्ष प्रसारणमा जोडिरहेका छौँ। सगरमाथाको आवाज मार्फत तपाईँहरू हामीसँगै हुनुहुन्छ, हामी तपाईँहरूसँगै छौँ। पवन कार्कीको रचना वाचन गर्छु। फरक पर्दैन पवनलाई एक उपहार भन्दा, रनकता कम छैन पवनको व्यस्त बजार भन्दा। फरक पर्दैन पवनलाई एक उपहार भन्दा, रनकता कम छैन पवनको व्यस्त बजार भन्दा। पवन प्यार गर्ने मान्छे प्यारलाई खतरा सम्झिन्छु, पवन प्यार गर्ने मान्छे प्यारलाई खतरा सम्झिन्छु। तिमीलाई थाहा होला के खतरा हुन्छ प्यार भन्दा, रनक पनि छैन पवनको व्यस्त बजार भन्दा। फेसबुकबाट प्रेमिका हराएपछि यस्तो लाग्यो, फेसबुकबाट प्रेमिका हराएपछि यस्तो लाग्यो, हो अभावको धारले रेड्दो रहेछ तरबार भन्दा। तिमीलाई थाहा होला के खतरा हुन्छ प्यार भन्दा। बेला बेलामा प्रशंसा हुन्छ, बेला बेलामा प्रशंसा हुन्छ, बेला बेला विरोध हुन्छ यहाँ। बेला बेला प्रशंसा हुन्छ, बेला बेला विरोध हुन्छ यहाँ। हो तिमी पनि कम छैनौ यो देशको सरकार भन्दा, हो अभावको धारले रेट्ने रहेछ तरबार भन्दा। रनक पनि कम छैन पवनको व्यस्त बजार भन्दा, हो फरक पर्दैन पवनलाई एक उपहार भन्दा, हो फरक पर्दैन पवनलाई एक उपहार भन्दा। तपाईँको रचनालाई चाहिँ हामीले उपहार मानेका छौँ। अझ नयाँ कुरा मिठो कुरा गर्नुभएको छ, पवनलाई उपहार भन्दा फरक नपर्ला भन्नुभएको छ। निकै मिठो रचनाको लागि पवन कार्की धनकुटाका स्रष्टा, हाल बिरानो मुलुकबाट भनेर भन्नुभएको छ। निकै मिठो रचनाको लागि यहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी गणेश भट्टराई राम्रो छ प्रोग्राम भन्नुभएको छ, धेरै धेरै धन्यवाद यहाँलाई। हामी कार्यक्रम लगभग 1 घण्टाभन्दा बढी नै भइसक्यो होला जस्तो लाग्छ, तर आजको कार्यक्रम अलि लामो नै हुन्छ, यो यहाँहरूले पनि महसुस गरिरहनु भएको छ। किनकि यहाँका रचनाहरू अनि सगरमाथा साहित्य प्रतिष्ठान नेपालको इनबक्समा आएका रचनाहरू र कविता प्रतियोगितामा सगरमाथा साहित्य प्रतिष्ठान नेपालले गरेको कविता प्रतियोगितामा उत्कृष्ट भएका 11वटा सर्वोत्कृष्ट कविता 1 अनि त्यसपछि उत्कृष्ट कविता 10 गरेर 11वटा कविताहरू पनि हामीले पालै पालो सुन्नेछौँ, सुनाउनेछौँ भनेर लागिरहेका छौँ। त्यसैले पनि समयलाई हामीले तानिरहेका छौँ, आफूतिर
खिचिरहेका छौँ। बिके मकाजुको रचना धेरैचोटि आएको हो तर खुलेको थिएन, अब चाहिँ खुल्छ कि जस्तो लागिरहेछ। बिके मकाजु चौखेल भक्तपुरका स्रष्टाको कविता रहेको छ चरी लैजा खबर। चरी लैजा खबर शीर्षकको कविता वाचन गर्छु। लैजा चरी लैजा खबर मेरो लैजा, आँखाबाट आँसु बग्न छोड्या छैन भन्जा। तिमीले सिउँदो थाप्दा पराईले सिन्दुर भर्दा, मुर्छा परी ढलेको थियो तिम्रो प्रेमी भन्जा। तिमीले छोडी गएदेखि पराईको भएदेखि एकोहोरो भएको छ निको छैन भन्जा। भोक प्यास बिर्सेर तिम्रो तस्बिर च्यापेर यताउति भौतारिन्छ बहुलाएछ भन्जा। बिछोडमा मदन भयो हाँसी खुसी मुना गयो, त्यही पिरले मदनले विष पियो भन्जा। त्यही पिरले मदनले विष पियो भन्जा। बिके मकाजु झौखेल भक्तपुरका स्रष्टाको रचना वाचन गरे। निकै मिठो रचनाको लागि बिके मकाजुलाई धेरै धेरै धन्यवाद। गुरु कलानिधि दाहाल जोडिनु भएको छ, उहाँलाई स्वागत गर्छु। वा सुमीले यो चलाउने भनेर भन्नुभएको छ, सायद पहिलो पटक आउनु भएको होला। हामी आज 21औं श्रृङ्खलामा छौँ। तपाईँको प्रवेशले हामीलाई थप हौसला थपिएको छ। गुरु कलानिधि दाहाललाई स्वागत गर्छु र यहाँको रचना पनि आओस् भन्ने चाहन्छु। वासुदेव ठकुरी छोक भनेको छोटो कविता हो मिस, वाचन गरिदिनु भएकोमा धन्यवाद भन्नुभएको छ। उहाँले एकदम छोटकरीमा लेख्नु भएको रहेछ। छोटो कवितालाई छोक भनेर राख्नु भएको रहेछ। म चाहिँ के होला यो छोक भन्ने बुझ्दै थिएँ। निकै मिठा कविता थियो। यहाँको कविताको लागि फेरि पनि धन्यवाद भन्छु वासुदेव ठकुरीलाई। त्यसै गरी कलानिधि दाहाल हावा पवन लेख्छन् मरुभूमिमा बसेर भन्नुभएको छ। हावा पवन लेख्छन् मरुभूमिमा बसेर, यति मात्रै आएको छ। अरू के लेख्न खोजिरहनु भएको छ कि आउँदैछ कि त्यो बुझेको छैन मैले। बिके मकाजु अगाडि लेख्नुहुन्छ, मेरो कविता नखुलेको भएर पुरानै पठाइदिएँ म्याम भन्नुभएको छ। स्रष्टा सृजना हाम्रा लागि कहिले पुराना हुँदैनन्। तपाईँ कहिले पुरानो लाग्दैन र तपाईँको सृजना हामीलाई कहिले पुरानो लाग्दैन। वाचन गर्न पाइयो, यही नै खुसीको कुरा हो। धन्यवाद बिके मकाजुज्यूलाई फेरि। अब म कार्यक्रम सगरमाथाको आवाजमा तपाईँले अनुरोध गरेर पठाउनु भएको रचनातिर जोडिन्छु। सगरमाथा साहित्य प्रतिष्ठान नेपालको इनबक्समा आएका रचनातर्फ जोडिन्छु। अबको पालोमा तपाईँ कार्यक्रम हेर्दै सुन्दै र आफ्नो रचना पठाउँदै गर्नुहोला। तपाईँको धेरैभन्दा धेरै रचनाहरूलाई समेट्ने मनसाय हो हाम्रो। यति बेला हामीसँग सगरमाथा साहित्य प्रतिष्ठान नेपालको इनबक्समा आएको कविता छ, आमाको महत्त्व शीर्षकको कविता वाचन गर्छु। यो कविता नुवाकोटका स्रष्टाको कविता हो। नुवाकोटका स्रष्टा शिवराम चालिसेको कविता हो। कविता वाचन गर्छु। आमाको महत्त्व। पीडा दुःख डोराउँदै जननीले बोकेर गर्भैमा, पीडा दुःख डोराउँदै जननीले बोकेर गर्भैमा, नौलो रूप दिए धरणीमा उत्पत्ति भोका खमा। भोको पेट रही तथापि नले स्तनपान दिइरहन्, निन्द्रा प्यास हटाउँदै मन मनै दिन रात हाँसिरहन्। माया स्नेह र भावका रहरमा सद्भाव दिन्छन् यिनी, मिठो बोली सिकाउँछिन् हर घडी तर्केर हिँडे पनि। आफू रितो नहोस् तथापि नले भोको नराखिकन, ख्वाइन् उच्च बनाउने रहरले गाली नगरिकन। मातृ हुन् सबका विचार पथका, आमा र गुरु पनि राम्रो ज्ञान दिलाउने घर बसी यी ज्ञानदात्री पनि। हाँस्छन् हाँस्न सिकाउँछिन् जननीले सन्तानकै साथमा, खेल्छन् खेल्न लगाउँछन् भवनमा बच्चा बनी माझमा।
आमा नै सब हुन् विकास पथका ज्योति फिजाइदिने राम्रो ज्ञान फुलाउने रहरले बाटो देखाइदिने ज्ञानी ज्ञान बढाउँदै मनमा उत्साह थपिदिने राम्रो जीवनको सुवास भर्दै माया भरि नै दिने भोको पेट रहोस् तथापि सबले माताको माया गरौँ पितृ मोक्ष बनाउने जन कहौँ उद्धार हामी गरौँ गृहै छोड्न परोस् तथापि मनले माया र स्नेह भरौँ आफै मर्न परोस् यही धरणीमा आमाको रक्षा गरौँ आफै मर्न परोस् यही धरणीमा आमाको रक्षा गरौँ। शिवराम चालिसे नुवाकोटका श्रेष्ठ आमाको महत्त्व शीर्षकको कविता वाचन गरेँ। यो कविता हामीलाई सगरमाथा साहित्य प्रतिष्ठान नेपालको इनबक्समा प्राप्त भएको कविता हो। निकै मिठो कविताको लागि धेरै धेरै धन्यवाद स्रष्टा शिवराम चालिसेलाई। वासुदेव ठकुरी अगाडि लेख्नुहुन्छ, छोक भनेको छुटो कविता हो मिस, वाचन गरिदिनु भएकोमा धन्यवाद भन्नुभएको छ। त्यसै गरी बिके मकाजुको रचना मैले वाचन गरेँ। कलानिधि दाहाल, मैले त आजै हो हेरेको जोकिङ गर्छन् वासुदेव भनेर भन्नुभयो। के भन्नुभयो मैले कुरो बुझिनँ, कता के जोकिङ भन्नुभयो हो। कलानिधि दाहाल नमन बासुमा भन्नुभएको छ, हाम्रो पनि नमस्कार। छन्द चिप्ल्यो है भन्नुभएको छ, धन्यवाद। कतै कतै छन्द चिप्लनु त छँदैछ, मेरो पनि कमजोरी होला। काहीँ कतै यता छन्द भङ्ग भएको हो कि जस्तो म आफूलाई पनि महसुस गरिरहेको छु। छन्द भङ्ग भइदिँदाखेरि वाचनमा कठिनाई हुन्छ, यो कुरा गुरुहरूलाई अझ थाहा छ, म त सिकारेन हुँ। त्यसै गरी हामी तपाईँहरूकै रचना तपाईँहरूकै सृजनामा जोडिरहेका छौँ। यति बेला तपाईँका शब्द सृजनामा आवाज भर्ने प्रयास सगरमाथा साहित्य प्रतिष्ठान नेपालद्वारा प्रसारण हुँदै आइरहेको, प्रत्यक्ष प्रसारण हुँदै आइरहेको कार्यक्रम सगरमाथाको आवाजको प्रयास हो। तपाईँ जहाँ हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, जसरी रहिरहनु भएको छ, हामीसँगै हुनुहुन्छ, यो आशा अपेक्षा पनि लिइरहेको छु। तपाईँलाई कार्यक्रम कस्तो लाग्छ, राम्रो लाग्छ भने यसलाई यहाँले हाम्रो कार्यक्रमलाई सेयर पनि गर्न सक्नुहुनेछ र कार्यक्रममा अझ थप फुलबुट्टाहरू के भर्नुपर्ने छ त्यो सल्लाह सुझाव पनि यहाँले दिनुहुनेछ र दिनुहोला भनेर मैले भनिरहेको छु। यहाँलाई यहाँका रचना सृजनाहरू चाहिँ प्राप्त भइरहन्। रोशन लामिछाने गुरुङ थाइल लेख्नुहुन्छ, नमन गुरुदेव पाउ परे, म पनि आज मात्रै आइपुगेँ भन्नुभएको छ। शारदा भट्टराई दिदी जोडिनु भएको छ, साह्रै सुन्दर भन्नुभएको छ, धन्यवाद दिदीलाई। हामी कार्यक्रम सगरमाथाको आवाजमा छौँ। तपाईँको रचना खुल्न गाह्रो मानिरहेको छ। तपाईँका धेरैभन्दा धेरै रचनाहरू वाचन गर्न पाए हुन्थ्यो भन्ने मनसाय हो, तर मिसो मिलिरहेको छैन। नारायण खड्का मुस्कान नमन भन्नुभएको छ, मेरो पनि नमस्कार छ यहाँलाई। हामी यहाँको रचना, यहाँको सृजनामा आवाज भर्नका लागि उपस्थित भएका हौँ। तपाईँको रचना मैले देख्न सकिरहेको छैन, तपाईँको रचना आएर पनि वाचन भएको छैन भने यहाँले पुनः आफ्नो रचना पठाउन सक्नुहुनेछ, पठाउनुहोला भनेर मैले जानकारी पनि गराएँ। यहाँको रचना प्राप्त भइदिए नै मैले आवाज भर्ने हो। आवाज भर्न यहाँको रचना मैले देख्नुपर्ने हुन्छ। मैले देखिराखेको छैन। रचनाहरू वाचन गर्छु भन्दा भन्दै आफै हराइरहेका छन्। तपाईँको रचना वाचन नगर्ने मेरो मनसाय होइन, यो यहाँले बुझ्नु भएको छ। पक्कै पनि यहाँले आफ्ना रचनाहरू चाहिँ पठाउनुहुनेछ भन्ने मैले आशा पनि गरिरहेको छु। हामीलाई आएका रचनाहरू वाचन गर्न खोज्दा खोज्दै अक्षर हेर्नै खोज्छु, त्यत्तिकै हराउँछ। यो पक्कै पनि प्रविधिको कारण हो। हाम्रो के लाग्छ र प्रविधि भन्दा हामी पक्कै पनि पछाडि नै छौँ। त्यसैले पनि यहाँका धेरैभन्दा धेरै रचनाहरू वाचन गर्न मन हुँदै पनि मैले रचनाहरू वाचन गर्न सकिरहेको छैन। म असमर्थ भइरहेको छु। त्यसैले पनि आफैलाई नमजा महसुस भइरहेको छ। यहाँका रचनाहरूमा आवाज भर्न असमर्थ हुनुपर्दा दुःख लागिरहेको छ। यहाँहरूको रचना खोजिरहेकै हुँ मैले।
यहाँका आज नदेखिएका रचनाहरू, आज वाचन गर्न बाँकी रहेका रचनाहरू अब अर्को बसाइमा वाचन गर्छु मैले भन्दै आजको कार्यक्रमबाट चाहिँ बिदा माग्ने तर्खर गर्नुपर्छ होला। यो विश्व नै आज कोभिड-19बाट त्रसित र आक्रान्त छ। हामी सबैलाई बाँच्न रहर छ। भन्न त भनिन्छ रोगभन्दा भोग ठुलो हुन्छ, बाँचेपछि खानुपर्छ, बाँचेर मात्रै पनि के गर्नु भन्नेहरू पनि छन्। हामी एकदम पीरको अवस्थामा, त्रासको अवस्थामा र चिन्ताको अवस्थामा आफ्नै घरभित्र बन्दी जीवन बिताइरहेका छौँ। तपाईँ बन्दी जीवन बिताएर पनि स्वस्थ रहनुहोस् र मानसिक रूपमा आफूलाई स्वस्थ राख्ने प्रयास गर्नुहोस्। कोरोनाबाट बस्ने एउटै उपाय भनेको घरभित्र बस्नु मात्रै हो, त्योभन्दा अरू विकल्प छैन। यो विश्वबाट नै कोरोनाको त्रास हटेर जाओस्, कोरोना भाइरस हटेर जाओस्, कोभिड-19बाट यो विश्वले नै मुक्ति पाओस् भन्ने कामना गर्दै हाम्रो कार्यक्रममा यति बेरसम्म बसेर आफ्ना सुन्दर रचनाहरू पठाइदिनु भयो र आफ्ना रचनामा आवाज भर्ने एउटा अवसर दिनुभयो। रचना पठाउनुहुने र अत्यन्त सान्दर्भिक प्रतिक्रियाहरू दिनुहुने, हौसला प्रदान गर्नुहुने तपाईँ सम्पूर्ण स्रष्टा सर्जकहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। त्यस्तै तपाईँले रचना पठाएर पनि मैले वाचन गर्न सकिरहेको छैन, तपाईँको रचना वाचन छुटेको छ भने अर्को हप्ता अवश्य पनि यसरी नै हाम्रो भेट हुनेछ। त्यति बेला तपाईँको रचना वाचन गर्ने बाचा गर्दै यहाँहरूको समय सधैँभरि स्वस्थ रहोस्, साहित्यमय रहोस् भन्दै तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लागिरहेको छ, कस्तो भयो भने चाहिँ अझ राम्रो हुने थियो भन्ने लाग्छ। त्यो प्रतिक्रिया यहाँले चाहिँ हाम्रो सगरमाथा साहित्य प्रतिष्ठान नेपालको इनबक्समा र यसै कार्यक्रमको कमेन्टमा पनि छोड्न सक्नुहुनेछ भन्दै आफ्ना अमूल्य रचना पठाएर कार्यक्रमको शोभा बढाइदिनुहुने, कार्यक्रममा निरन्तर साथ सल्लाह र हौसला दिनुहुने तपाईँ सम्पूर्ण स्रष्टा सर्जकहरूप्रति पुनः हार्दिक धन्यवाद भन्दै यो कोभिड-19बाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ भन्दै आजको यो 21औं श्रृङ्खला सगरमाथा साहित्य प्रतिष्ठान नेपालबाट निरन्तर रूपमा प्रत्येक हप्ताको शुक्रबार नेपाली समय 8 बजेबाट प्रसारण हुँदै आइरहेको कार्यक्रम सगरमाथाको आवाजको 21औं श्रृङ्खलाबाट म सुमित्रा सुमी ओझेल पर्छु। 22औं श्रृङ्खलामा तपाईँ हाम्रो भेट अवश्य हुनेछ। तपाईँको हरेक पल सृजनशील, साहित्यमय र स्वस्थकर बनोस्। नमस्कार, शुभरात्रि।